हाम्रो आजको लाइभ कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा म तारालाल श्रेष्ठको नमस्कार। म उपप्राध्यापक त्रिभुवन विश्वविद्यालय अङ्ग्रेजी केन्द्रीय विभागमा प्राध्यापनरत छु र यो हाम्रो सार्वजनिक संवाद कार्यक्रम एउटा युवा विद्यार्थी तथा केही प्राध्यापकहरूले स्वतःस्फूर्त सञ्चालन गर्दै आएको नेपालको जल्दो बल्दो मुद्दाहरूमाथि सार्वजनिक संवाद गर्दै आएको एउटा समूह हौ हामी। र हामी कुनै एउटा शक्ति केन्द्रहरूबाट निर्देशित समूह होइनौँ र हामी कुनै कार्यक्रम चाहिँ प्रायोजनमा गरिएको कार्यक्रम पनि होइन। यो हाम्रो एउटा भोलुन्टरी कार्यक्रम हो र यो हाम्रो एउटा 2 दर्जनभन्दा बढी कार्यक्रम मध्येको एउटा हो। आज हामीसँग नेपालको एउटा निकै महत्त्वपूर्ण विषय मा हामी बहस गर्न जाँदैछौँ। थरुहट थारुवान आन्दोलनको सौन्दर्य शास्त्र विषयमा हामी बढी हाम्रो बहसलाई केन्द्रित गर्नेछौँ। भलै यो निकै राजनीतिक विषय हो, तर हामी राजनीतिक साथसाथै यसलाई चाहिँ अलि बढी बौद्धिक अभियान र सौन्दर्य शास्त्रसँग जोडेर नेपालको थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूजीसँग हामी आज बहस गर्दैछौँ। लक्ष्मण थारूजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद तालाल सरलाई पनि। आज लक्ष्मण थारूजीलाई हामीले लामो समयदेखि थरुहट थारुवान राष्ट्रिय मोर्चाको संयोजकको भूमिका निर्वाह गरिरहनु भएको हैसियतले हामी सार्वजनिक संवादमा उहाँलाई आमन्त्रण गरेका छौँ। उहाँले 62-63 को जनआन्दोलन पछिदेखि थरुहट थारुवान आन्दोलनलाई विभिन्न ढङ्गले नेतृत्व गर्दै आउनु भएको छ। त्यो मात्रै होइन, उहाँ लामो समय 42 महिना जेल जीवन पनि काटेर अहिले फेरि स्वतन्त्र हुनुभएको छ र उहाँ अहिले पनि अभियान हाँक्दै हुनुहुन्छ। त्योभन्दा अगाडि उहाँ माओवादीले सञ्चालन गरेको जनयुद्धको एउटा सक्रिय एउटा व्यक्तित्व पनि हुनुहुन्थ्यो, राजनीतिक व्यक्तित्व, जसले ठुल्ठुलो आन्दोलनको नेतृत्व गर्नुभएको थियो। पछिल्लो समय उहाँ आफूलाई स्वतन्त्र कुनै पनि राजनीतिक दलभित्र आबद्ध नभएको एउटा आन्दोलनकारी अभियन्ता भन्न रुचाउनुहुन्छ। अरू कुरा उहाँबाटै हामी सुन्छौँ र तपाईँहरू हाम्रो यो पब्लिक डिस्कोर्स फाउन्डेसनको आयोजनामा ख्याल बगाल रिडरसी क्याफेको सहआयोजनामा सञ्चालन भइरहेको सार्वजनिक संवादमा हुनुहुन्छ। पहिलो प्रश्न म लक्ष्मण थारूजीलाई एउटा अभियन्ताको नाताले राख्न चाहन्छु कि तपाईँ नेपालको 125 भन्दा बढी जनजाति जात जातिको एउटा समूहको प्रतिनिधित्व गर्नुहुन्छ, थारू समुदायको। तपाईको दृष्टिकोणमा थारू समुदायलाई विभिन्न ढङ्गले परिभाषित गरेको हामीले लिटरेचरहरूमा अध्ययन गर्न पाउँछौँ। तपाईको दृष्टिकोणमा चाहिँ एक अभियन्ता प्लस अध्ययनशील व्यक्ति पनि भएको नाताले थारू समुदाय को हुन्, को होइनन्, बाहिरियाले थारू समुदायलाई कसरी हेर्छन्, खास हेर्नुपर्ने कसरी हो, तपाईलाई त्यो थारू समुदाय चाहिँ को हुन् जस्तो लाग्छ? धन्यवाद। खास गरी आजको संवादमा मैले थारू समुदाय, थारूहरूको ऐतिहासिक पहिचान, थारूहरूको सभ्यता संस्कृति र धरोहरसँग जोडिएको थारूहरूको समग्र विषयमा छोटो रूपमा मैले भन्नुपर्दा थारू समुदाय नेपालको तराई क्षेत्र, खास गरी तराई क्षेत्र र भित्री तराई हामी भन्छौँ, त्यहाँको थारूहरू धरतीपुत्र भूमिपुत्र हो। यसमा नि कि ऐतिहासिक पृष्ठभूमि जुन खालको थारूहरूको छ र थारूहरूले लामो समय मात्रै होइन सयौं वर्षदेखि
तराईमा बस्दै बसोबास गर्दै त्यो समुदाय आफ्नो संस्कृति, संस्कार, पहिचान र सभ्यताको असाध्यै धनी समुदाय हो। र छोटो रूपमा भन्नुपर्दा नेपालको तराई क्षेत्रको भूमिपुत्र हो थारूहरू, ऐतिहासिकताको आधारमा। र अर्को कुरा, नेपालको सबभन्दा मेहनती, श्रमजीवी, दयालु र सोझो पहिचान नै हो। थारूहरूको गरी खाने, बाँच्ने थलो नै कृषि पेशा हो। माछा मार्ने, कहिलेकाहीँ जङ्गलको कन्दमूलहरू होइन, जडीबुटीहरू खोज्ने। सँगसँगै थारू सभ्यता र थारू संस्कार, थारूहरूलाई कुनै साम्यवादी मान्यता वा सांस्कृतिक रूपमा वा अन्य कुनै राजनीतिक रूपमा दर्शनहरू पढाइराख्नु पर्दैन। थारू समाजभित्रको संस्कार, परम्परा, मान्यताहरू असाध्यै त्यो समाजवाद भन्दा पनि साम्यवादी प्रकारको देखिन्छ। र हामी एकदम क्लियर के छौँ भने थारूहरू नेपालको तराई क्षेत्रको धरतीपुत्र हुन्, भूमिपुत्र हुन्, आदिवासी हुन्। तर दुर्भाग्य राज्यसँग, राज्यको पहुँचबाट, राज्यको अवसरबाट जहिले पनि टाढिनु पर्यो। तर नेपालको राजनीतिक परिवर्तन, कुनै पनि राजनीतिक परिवर्तनमा थारूहरूको बलिदान भएको छ। यस मानेमा तपाईले रोजेको विषयवस्तु, सौन्दर्य शास्त्रलाई सजाउने कुरा, थारूहरूको आफ्नो पहिचानलाई व्याख्या गर्ने कुराहरू निश्चित रूपमा गर्दै जाउँला। सामान्य छोटो रूपमा अहिले यति नै भनौँ। जस्तै मैले थुप्रै लिट्रेचरहरू खोज्ने क्रममा एकजना एच.ए. ओल्डफिल्ड भन्ने एउटा विदेशी नेपालको बारेमा निकै दखल राख्ने एकजना पुरानो विज्ञले स्केचेस फ्रम नेपाल भन्ने पुस्तकमा थारू समुदायलाई दाङमा भेटिएको बेलामा र थारू समुदाय चाहिँ निकै कमजोर, अविकसित, पीडित समुदाय हो। यद्यपि उनीहरू खतरनाक मलेरियालाई पनि जितेर सबभन्दा जोखिमपूर्ण हात्ती, जङ्गली हात्तीहरू समाउने र उनीहरूलाई दाउने जस्ता सबैभन्दा जोखिमपूर्ण कामहरू गर्ने समुदाय हो भनेर व्याख्या गरेको भेटिन्छ अङ्ग्रेजी किताब स्केचेस फ्रम नेपाल भन्नेमा। थुप्रै अरू पनि दर्जनौं यो लेखकहरूले थारू समुदायबारे लेख्नु भएको रहेछ। त्यसमध्ये अर्को एकजना तेज नारायण पन्जियारले मूलधारको शासकहरूको स्वार्थ पूर्तिको बेलामा मात्रै उनीहरूको अनुहार, उनीहरूको गतिविधि देखिने, अरू बेलामा नदेखिने अदृश्य जाति हो थारू समुदाय। यस्ता थुप्रै परिभाषाहरू थारू समुदायमाथि गरिएको छ। त्यो एउटा परिभाषाले देखाएको थारू समुदायको सौन्दर्य तपाईहरू अभियन्ताले देखिने सौन्दर्यको बीचमा कतिको मेल छ, बेमेल छ? तपाईले थारू समुदायको, थारूहरूको घर दैलो, थारूहरूको आफ्नो थात थलोमा आज थुप्रै रिसर्च टिमहरू र रिसर्च गर्ने व्यक्तिहरूको कमी छैन र लेख्ने कुराहरू पनि थुप्रैले आफ्नो ढङ्गबाट पछिल्लो 50 वर्ष यता, खास गरी 2000 विक्रम सम्वत 2013 सालपछि थारूहरूको बारेमा केही रिसर्चहरू हुन थाल्यो। र त्योभन्दा अगाडि खास गरी तपाईको आजभन्दा 100 वर्ष अगाडि जहाँ थारूहरूको बस्ती छ, जहाँ थारूहरूको थात थलो छ, त्यो ठाउँमा नेपालको पहाडबाट जाने समुदाय र अरू ठाउँका कसैको पनि त्यो ठाउँमा बस्ने हिम्मत थिएन। किनकि एउटै कारण थियो,
मलेरिया लाग्छ र मान्छे मर्छ। र अर्को कारण के थियो भने घना जङ्गल थियो, बस्ती थिएन, मानव बस्ती नै थिएन। मानव बस्ती नभएको ठाउँमा सितिमिति मान्छेहरू बस्न डराउँथे। घना जङ्गलहरू, जङ्गली जनावरहरू असाध्यै धेरै थिए। र अब यो अनुसन्धानको पाटो, लेखनको पाटो, रिसर्चको पाटो, थारूहरूको इतिहासकै बारेमा मलाई लाग्छ यो आधा एक घन्टाले पुग्दैन। मात्रै के भनौँ भने थारूहरू जुन ठाउँमा अहिले छ, नेपालको तराई खास गरी र इन्डियाको युपी, बिहार, उत्तराखण्डमा पनि थारूहरू छ। करिब इन्डियामा पनि 5 लाख भन्दा बढीको जनसङ्ख्या रहेको थारूहरू छन्। र नेपालको सन्दर्भमा जुन ठाउँमा थारूहरू थातथलो गरेर बसे, थारूहरूको संस्कृति, थारूहरूको एउटा मान्यता के भयो भने आफ्नो थातथलो छोडेर व्यावसायिकरण नगर्ने। व्यावसायिकरण नगर्दाखेरि थारूहरूको अर्थतन्त्र, आर्थिक उन्नतिमा केही असर, केही कमजोर देखियो। तर हामी पछिल्लो समय हेर्छौँ, पछिल्लो समय भन्नाले 100 वर्ष यताको इतिहास हेर्छौँ। 100 वर्ष यताको इतिहासमा थारूहरू निश्चित रूपमा आफ्नो संस्कृति, पहिचान र श्रम अरूलाई बेच्न थाले। 100 वर्ष अगाडि हेर्नुभयो भने थारूहरूको श्रम किन्ने मान्छेहरू थिएन। थारूहरू आफ्नै लागि श्रम गर्थे, सयौं बिघा जमिनहरू जोत्थे, माछा मार्थे, शिकार गर्थे र मजाले गाउँमै बसेर खान्थे। र त्यतिखेर 100 वर्ष अगाडिको इतिहास हेर्नुभयो भने थारूहरूको घरमा, गाउँमा भोकमरी थिएन। किनकि मेहनत धेरै गरिसकेपछि फल्थ्यो, अनाजहरू फल्थ्यो, त्यसपछि तपाईँको माछा मासु प्रशस्त पाइन्थ्यो। तर त्यतिखेर पनि एउटा संस्कृति, तपाईँको एउटा परम्परा, एउटा मान्यता के थियो भने थारूहरूको गाउँमा, एउटा गाउँमा तपाईँको एउटा भलमनसा, बडघर, महटावा थियो। त्यो थारूहरूको अगुवा थियो। जस्तो पहाडमा पनि जिम्वाल, मुखियाहरू होइन, सुब्बाहरू थिए। तर तराईमा थारूहरूको जो मुखिया हुन्थ्यो, जो अगुवा भलमनसा, बडघर, महटावा बन्थ्यो, उसले पनि आम नागरिक सरह नै काम गर्थ्यो। ऊ काम नगरिकन तपाईँलाई अरूलाई अराएर, अरूलाई कजाएर खाँदैन थियो। ऊ पनि खेतमा सँगसँगै अरूसँगै काम गर्थ्यो। यति फरक छ। तर पछिल्लो समय 100 वर्ष यता आउनुहुन्छ भने 100 वर्ष पछाडि, अहिले पछिल्लो 100 वर्ष यता हेर्नुहुन्छ भने जब मलेरिया उन्मूलन हुन थाल्यो, थारूहरूको गाउँमा धेरै अन्नहरू फल्थ्यो, गहुँहरू, मकैहरू, धानहरू फल्थ्यो। त्यो लोभले पहाडको शासकहरू तल झर्न थाले। त्यो झर्दाखेरि उनीहरूलाई के लोभ लाग्यो भने यिनीहरूसँग मेतेरी गाँस्यो भने यिनीहरूको श्रमलाई कसरी हामीले आफ्नो लागि प्रयोग गर्ने हो। त्यो त्यसपछि जमिनमा ट्याक्स। 100 वर्ष अगाडि थारूहरूसँग नागरिकता थिएन। कुनै सरकारी अड्डा, सरकारी अफिसहरू जान लाज मान्थे, डर मान्थे, दिकदार हुन्थे। 100 वर्ष अगाडि थारूहरूसँग नागरिकता थिएन, एकदम थोरैसँग नागरिकता थियो। 100 वर्ष अगाडिको इतिहास, उनीहरू आत्मनिर्भर थिए सबै चिजमा र श्रम कसैले लुटेन। तर 100 वर्ष यता हेर्नुहुन्छ भने श्रम लुटिसकेपछि त के नै बाँकी रहेर। लक्ष्मणजी, महेश चन्द्र रेग्मी भन्ने एकजना निकै विद्वान व्यक्तिले ल्यान्ड अनरसिप अफ नेपाल, नेपालको भूमिको अधिपत्य भन्ने अंग्रेजी किताब लेख्नु भएको थियो। निकै विश्वव्यापी रूपले देखाउन लायक किताब छ। त्यस किताबमा महेश चन्द्र रेग्मीले लेख्नु भएको छ कि तपाईले नाम लिएको यो तराईको मलेरियाको पहिला एकदमै बढी जगजगी भएको स्थानमा जति पनि जमिन छ त्यसको मालिक भनेको थारूहरू नै हुन् भनेर त्यहाँ लेखिएको छ। महेश चन्द्र रेग्मीको ल्यान्ड अनरसिप अफ नेपाल भन्ने किताबमा। भनेपछि त्यो सम्पूर्ण भूमि थारूहरूको थियो भनेर महेश चन्द्र रेग्मीले लेखिसक्नु भएपछि थारूहरूले यो बेच्दै गयो कि कसरी यो गैर थारूको हातमा, अलि वर्चस्वशालीको हातमा पुग्यो त यो जमिन? तपाईँ अब असाध्यै महत्त्वपूर्ण क्वेसन कोट्याउनु भयो। मैले भने अघि 110 वर्ष पनि हुनसक्छ, 115 पनि हुन्छ, तर अराउन्ड 100 कोही गरौँ। 100 वर्ष अगाडि थारूहरू
100 वर्ष अगाडि होइन 500, 600, 1000 वर्ष अगाडिदेखि थारूहरूको संस्कृति के थियो भने जस्तो थारूहरूको एउटा गाउँमा उब्जनी भयो भने नजिक नजिकको 5 वटा 6 वटा गाउँको धानहरू उठाउँथे। त्यो ट्याक्सको रूपमा होइन, कसैलाई तिर्ने वा कसैलाई तपाईको त्यो पोस्ने, कसैले पाल्ने, कोही राजा महाराजालाई सित्तैमा दिने भनेर होइन, धरम बखारीको रूपमा त्यतिखेर धरम बखारी भन्थे। त्यो 5 वटा 6 वटा गाउँमा तपाईको उठाएको धानहरू कहिलेकाहीँ 2 वर्ष 3 वर्ष पानी पर्दैन थियो अरे, त्यतिखेर उब्जनी हुँदैन थियो। त्यसपछि त्यो धरम बखारी तपाईको 4-5 वटा 8-10 वटा गाउँको मान्छेको साँचेर राख्थे धानहरू। अहिलेको त जस्तो तपाईको हाइब्रिड धानहरू थिएन, त्यो पुरानो खालको रैथाने धानहरू थियो, लोकल धानहरू थियो। त्यो 5-10 वर्ष पनि तपाईको त्यसमा किरा लाग्दैन थियो। कहिलेकाहीँ बाढी जान्थ्यो, कहिलेकाहीँ तपाईको अब खडेरी जान्थ्यो, अनि साँचेर धानहरू राख्थे। पछिल्लो समय जब तपाईको नेपालको एकीकरणको दौरान सुरु भयो, एकीकरणको दौरानमा पृथ्वीनारायण शाहले थारूहरूको गाउँमा ठुल्ठुला भगारीहरू देखे। ठुल्ठुलो भगारी देखिसकेपछि पृथ्वीनारायण शाहले आफ्नो सेनालाई, आफ्नो कार्यकर्तालाई पाल्नलाई थारूहरूको त्यो धरम बखारी, मैले प्रमाण भन्नु पर्दा तपाईको चितवन भयो, हेटौडा भयो, बारा पर्सा रौतहट भयो, पूर्वमा सुनसरी मोरङ सिराहा सप्तरी उदयपुर भन्न सकिन्छ, पश्चिममा नवलपरासीको तिलकपुर, त्यसपछि रूपन्देही कपिलवस्तु दाङदेखि कञ्चनपुरसम्म त्यो थारूहरूको अन्नलाई उनले आफ्नो लडाईँमा प्रयोग गरे। लडाई जितिसकेपछि उनलाई के याद भएन भने थारूले हामीलाई पाले। थारूहरू कमजोर आफै भएको होइन, आफ्नो गल्तीले भएको होइन, तर थारूहरूमा एउटै मात्रै कमजोरी के रह्यो भने शासन सत्ता हाम्रो लागि पनि हो, शासन सत्तामा हाम्रो समान अधिकार हुन्छ भन्ने कुरामा ख्याल दिएनन्। किन? एउटा कारण छ, थारूहरूको घरमा अन्न प्रशस्त थियो, खाना अरूसँग माग्न जानु पर्दैन थियो, अरूको कमाई गर्न जाँदैन थियो, श्रम आफूसँग गर्ने तागत थियो, कसैसँग कोही रोग व्याधि फैलियो भने पनि गाउँमा सहर सहयोग गर्ने चलन थियो, एकले अर्कोलाई सहयोग मजाले गर्थे। र पछि तपाईको पृथ्वीनारायण शाहले त्यो जस्तो तपाईको कैलालीको हसुलिया, कैलालीकै तपाईको के अरे भजनी, कैलालीकै टिकापुर क्षेत्र, बर्दियाको राजापुर क्षेत्रमा थारूहरूको तपाईको यति धेरै सयौं हजारौं कुइन्टल धानहरू त्यो गाउँलेहरू त्यो थुपारेर राख्थे। पृथ्वीनारायण शाहले आफ्नो कार्यकर्ता, आफ्नो लडाकुहरू पाल्न, मैले सुनेको हाम्रो पुर्खाहरूबाट लिखित छैन हामीसँग, ती एकदम लेख्ने मान्छेहरू कम छन्, किनकि शिक्षाको धेरै पछाडि मात्रै थारू समाजमा शिक्षाको चेतना आयो। डोटीमा, दयलधुरामा भीमदत्त पन्तले पनि तपाईको विद्रोह गर्दाखेरि कैलाली र कञ्चनपुरको थारूहरूको धानबाटै पालिए, अनाजबाटै पालिए। यसरी हेर्दाखेरि तपाईको पृथ्वीनारायण शाहको लडाईँदेखि लिएर भीमदत्त पन्त, पछिल्लो समय काङ्ग्रेसको सशस्त्र विद्रोह, त्यसपछि तपाईको कम्युनिस्टहरूको नाममा, झापालीहरूको नाममा चलेको, त्यसपछि तपाईको पछिल्लो समय पञ्चायत विरोधी आन्दोलनमा को पालिएन। पृथ्वीनारायण शाहदेखि लिएर तपाईको जनयुद्ध कालसम्म थारूहरूले क्रान्तिको लागि, आन्दोलनको लागि, परिवर्तनको लागि पार्टीहरूलाई, राजनीतिक दलहरूलाई, अभियन्ताहरूलाई पाल्दै आए। पाल्दै आउँदाखेरि तपाईको पछिल्लो समय, पछिल्लो 100 वर्ष यताको कुरा गर्दैछु म, 100 वर्ष यता सयौंका सयौं बिघाहरू सरकारले काठमाडौँको गुठी र थारूहरूको गाउँमा भएको गुठीको फरक छ इतिहास। काठमाडौँको गुठी तपाईको नेवारहरूले संरक्षण गर्ने आफ्नो धर्म, क्रियाकाजहरू, अर्थबन्ध, यताउता सबै चिज। तर तपाई दाङ जानुभयो भने दाङमा थारूहरूको जग्गा गुठीको नाममा लियो। त्यही जग्गा आज थारूहरू अधिया गर्छ, खेती गर्छ, नाम थारूहरूको नाममा छ त्यो जमिन। हिजो खनजोत गर्ने बेला, त्यसपछि राजतन्त्रको पालामा हेर्नुभयो भने राजतन्त्र महेन्द्रको पालामा
पृथ्वीनारायण शाहदेखि लिएर आएर पछिल्लो राजतन्त्रको समयमा आउँदाखेरि राणाकालबाट राजतन्त्रमा आइसकेपछि महेन्द्रको पालामा बर्दियाको थुप्रै ठाउँमा करिब 16,000 बिघा तपाईको उनको आफन्तलाई बाँडियो। थारूहरूको जग्गा हो। त्यसै कैलालीमा कैलालीको भजनी भयो, थापापुर भयो, तपाईको गुलरा भयो, अनि कञ्चनपुरको तपाईको आइबियाडी क्षेत्र भयो, अनि यसै तपाईको के रे दाङ भयो, यता नवलपरासी भयो, रूपन्देही भयो, चितवनमा पनि तपाईको सयौं हजारौं बिघा जमिनहरू उनीहरूले त्यो आफ्नो नाममा नामसारी गरे। थारूहरूलाई के थाहा थिएन भने लाल पूर्जा बनाउनु पर्छ, ट्याक्स तिर्नु पर्छ, भोलि यो जग्गा कानुनी रूपमा जान्छ, थारूलाई थाहा थिएन। किनकि थारूहरूको आफ्नो परम्परा के थियो भने कसैको तपाईको सात सिमाना मिचियो भने पनि गाउँकै बडघर भलमन्सा त्यो महतामाले मिलाउने, गाउँको झगडा कहीँ जाँदैन थियो, गाउँमै मिल्थे, कहीँ कतै केही भयो भने। त्यसकारण हामी के हेर्छौँ भने थारूहरूको जमिन अहिले होइन, 50 वर्ष 60 वर्ष 100 वर्ष अगाडिदेखि एउटा बद्ध रूपमा खोसियो। पछिल्लो समय 2013 सालपछि 2042 सालसम्म पुनर्वास आयोजना गठन गरियो। पुनर्वास आयोजनाको नाममा त्यहाँ फेरि 2 बिघा 5 कट्ठा वितरण गरियो। जुन जग्गा थारूहरूको खोरिया त्यो तपाईको गौचरणहरू थियो, गौचरणहरू सबै वितरण गरियो। थारूहरूको जग्गा त्योभन्दा अगाडि खोसियो, तर 2013 सालदेखि 2042 सालसम्म थारूहरूको गौचरण, थारूहरूले संरक्षण गरेको जङ्गलहरू फलानी गरियो र त्यहाँ बजारहरू सानसानो स्कुलहरू सुरु भयो। बजारमा पसल गर्ने को भयो त गैर थारू नै थिए। थारूलाई त्यो व्यापार गर्न आएन, किनकि आफ्नो घरमा प्रशस्त खाना लाउन छँदै थियो, त्यो टेन्सनबाट लिएन। अर्को कुरा तपाईको भूमि सुधार मालपोत कार्यालयले पनि के गर्यो भने भित्रभित्र तपाईको थारूहरूको जग्गा अरूको नाममा पास गरिदिने, अरूको नाममा पास गरे थारूलाई थाहै हुँदैन थियो। 10 वर्ष 15 वर्षपछि दाबी गर्ने, 2टा पुलिस लिएर आउने, 2टा वनपाली लिएर आउने, जग्गा छोड भनेर। त्यो जग्गा छोडेर कहाँ जाने? त्यसपछि जाने ठाउँ थिएन, त्यसैको घरमा कमैया बस्थे। यसरी थारूहरूको घर जग्गा जमिनहरू भूमिहरू लुटिएको छ। यो असाध्यै अब के भन्ने दुर्भाग्यपूर्ण हो। अब मालिक चाहिँ क्रमशः त्यो एउटा चाहिँ कुटिल चाल चाल्न नसक्दा सोझो बन्दा चाहिँ कमारा कमारी बने। त्यसो भए होइन, क्रमशः म एकदम ठिक तपाईले कुरा उठाउनु भएको छ। कमारा कमारीको इतिहास सुनाउ तपाईलाई। 100 बिघा 200 बिघा 300 500 1000 बिघासम्म थारू जमिनदारहरूसँग पनि जग्गा थियो। अहिले 200-300 बिघा जग्गा भएको अहिले पनि छन् मान्छेहरू। थारू जमिनदारहरूको घरमा पनि त्यो काम गर्ने मान्छे थारू नै राख्थे। तर त्यो थारू जमिनदार खेतमा आफै धान काट्न त्यो कमारा कमारीसँग बिहानदेखि साँझसम्म आफै धान काट्थे। रोपाई गर्दाखेरि सँगै हलो जोत्थे त्यो काम गर्नेसँग। तर जब तपाईको शासकहरूले सत्ताधारहरूले जुन जग्गा बाँडे, हजारौं बिघा आफ्नो आफन्तहरूलाई, आफ्ना इष्टमित्रले जुन जग्गा बाँडे, उनीहरू पछिल्लो समय थारूहरूलाई कमैया दास बनाए र उनीहरू तपाईको आफू 1 मिनेट पनि खेतमा जाँदैनथे। कहिले हलो जोतेनन्, कहिले धान काटेनन्, कहिले तपाईको बिउ रोपेनन्। उनीहरू कमैया राख्थे 10 जना 15 जना, किनकि उनीहरूको स्रोत केही न केही आर्थिक स्रोत सत्तासँग जोडिएको स्रोतहरू थियो र जङ्गलहरू फाड्न लगाउने आफ्नो लागि, अनि दूरदराजका जङ्गलको काठहरू ल्याएर आफ्नो सहरको घरहरू बनाउने। अहिले 100 वर्ष भयो तपाईको ठुलठुला बिल्डिङहरू देखिन्छ। पहिला त सहरहरू सानसाना सहरहरूमा काठकै घरहरू थिए, ठुलठुला घरहरू थिए, त्यो थारूले नै बनाए। त्यसरी थारूको श्रम लोटियो र कमारा कमरी बनाइयो। भनेपछि त तपाईको जसले जसरी जमिनहरू हडपे, कुटिल चाल चलेर उनीहरू चाहिँ सभ्य, महान, एकदम उपल्ला भए, सुन्दर भए। जो आदिम धरतीपुत्र थिए, धरतीपुत्री थिए, उनीहरू चाहिँ कुरूप, कमारा, कमारी, कमलरी
असभ्य पछौटे बने? अब यो अलिकति जोडिएको कुरा के हो भने इन्डियाको मुस्लिम र हिन्दूहरूको लडाईँबाट तर्सेर डराएर भागेका आर्यनहरू, जसलाई ब्राह्मण भन्छन्, इन्डियामा आजभन्दा 200 वर्ष अगाडि नै त्यहाँको व्यापार बिजनेस सुरु भइसकेका थियो, औद्योगिकरण सुरु भइसकेका थियो। उनीहरूले त्यहाँ केही न केही देखेका थिए, बजारहरू अनि किलमेलहरू हैन, र अलिकति औद्योगिक र त्यो व्यापारिक चरित्र देखिसकेको समुदाय त्यहाँबाट नेपाल भाग्यो। 200-250 वर्ष अगाडि त्यहाँबाट भागेर नेपालमा ज्यान जोगाउन आयो। ऊ यहाँको जंगलहरूमा निर्वाध रूपमा बस्न पायो, घर बनाउन पायो र पछिल्लो समय उसले त्यहाँ देखेको अलिकति व्यापार बिजनेसहरू आफैले प्रयोग गर्दाखेरि कसको श्रम लुट्ने त? म तपाईले भन्छु 2032, 33, 35 सालसम्म पनि थोरै थारूसँग नागरिकता थियो। पैसा पर्दैन थियो, तर सबै थारूले नागरिकता किन बनाएनन्? सबै थारूले नागरिकता नबनाउनुको कारण के थियो भने अफिसमा गएपछि भाषा बुझिन्न, गाली गरे हो कि स्वागत गरे हो कि माया गरे हो थाहा हुन्न थियो। भाषाको समस्या आयो, पहिलो आएको भाषा समस्या हो। भाषा नबुझ्ने भइसकेपछि कसको अफिस हो, के कुरा गर्छ, के भन्छ, के गरे हो के हो बुझ्दैन थियो। थोरै बुझ्ने थारूहरूसँग मात्रै त्यो नागरिकता लिए। नागरिकता नलिइसकेपछि 2036 सालदेखि सुरु भएको पश्चिम तराईको पुनर्वास आयोजनामा थारूहरू जम्मै चुके र आफ्नो भूमि गुमाए। बर्दियाको एकजना जमिनदार, म नाम नलिउँ, कुनै त आवश्यक परेमा नाम लिन्छु म, उनी पहाडबाट, उनी प्युठानबाट, अर्घखाँचीबाट उनी बर्दिया बसाइसराई गरे। बसाइसराई गर्दाखेरि उनीसँग केही पनि थिएन, सामान्य एउटा भैँसी दोर्याउँदै गए, 2-4 जना इष्टमित्रहरू 8-10 जना गए। अनि यसो थारू गाउँमा छिरे, ल हामी त भोकै छौँ 8 दिनदेखि, दयालु थारूहरू खाना दिए, भाँडा कुना दिए, घरमा सुत्न दिए। 2-4 महिना त्यहाँ बसे। बसिसकेपछि ल थोरै घर बनाउन जग्गा दिनु पर्यो। उनीहरू प्युठान र अर्घखाँचीकै तपाईको नागरिकता बोकेर गए। उनीहरूसँग नागरिकता अलरेडी थियो। त्यहाँ गएपछि आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै समुदायको हाकिम पाए, सिडिओ पाए, एलडिओ पाए, डिएफओ पाए, मालपोतको हाकिम आफ्नै भाषा बोल्ने मान्छे पाइसकेपछि उनीहरू बिस्तारै थारूहरूसँग दोस्ती गरे। दोस्ती गरे नाममा 2 वर्षपछि दिउँला, 1 वर्षपछि दिउँला, हामीलाई दिनु पर्यो अलिकति चामलहरू, धानहरू, यही कुटेर खान्थ्यौं। उनीहरू पालिए त्यसरी। 2 वर्षपछि उनीहरू त्यहाँ, उनीहरूको सिधै कन्ट्याक्ट कहाँ हो? सिडिओ कार्यालयमा, डिएफओ कार्यालयमा, एलडिओ कार्यालयमा, भूमि सुधार कार्यालयमा, मालपोत कार्यालयमा सिट भइसकेपछि थारूहरूको नागरिकता थिएन। त्यो जग्गा ऐलानी जस्तो थियो, तर गरी खान्थे। उनीहरू मालपोतमा गएर आफ्नो नाममा गरिसकेपछि 5-6 वर्षपछि भाइ मेरो नाममा छ। अनि के गर्ने? अब उठीबास, अब थारूहरू व्यापार गर्न जान्दैन थिए, एक ठाउँबाट अर्को ठाउँमा जान बहुत हिचकिचाउँथे, आफ्नो थातथलो छोड्नै मान्दैनथे। अनि के गर्ने? 5-10 वर्षपछि भाइ मेरो नाममा छ जग्गा, यी कानुनले त उसको नाममा देखाइरहेछ। थारूहरूमा भाषा समस्या, तपाईको थुप्रै किसिमको समस्या थियो। अब कानुनसँग डराउने, 2टा पुलिस आयो भने डराउने, 2टा वनपाले गाउँमा आयो पुरै गाउँको थर काप्ने। ल त्यसो तेरै हो लैजा। 10 वर्ष उसले पाल्यो। 10 वर्षपछि ऊ भूमिहीन, उसँग नागरिकता थिएन। त्यसपछि उसैको कमैया भयो। त्यसपछि उसले कजाउन थाल्यो। तपाईको राति पनि भन्दैन, घाम पनि भन्दैन, झरी पनि भन्दैन, रात दिन काम गराएको गराइ छ। अनि त्यो समुदाय पढ्न कसरी जान्छ स्कुल? अनि त्यो समुदाय तपाईको कम्पिटिसन कसरी गर्छ? दर्दनाक कहानीहरू छ थारू समुदायको। ल त्यसो भए
लक्ष्मणजी, तपाईले निकै महत्त्वपूर्ण अलिखित तर एउटा अत्याचारको कथा भन्नुभयो। यस्तो समुदाय अलि पछि अहिले हामी हेर्छौँ 7 सालपछि, त्यसपछि 46 सालपछि, अझै 62-63 पछि, अझै 2009 2012 पछि, अहिले वर्तमान समयमा यो समुदाय यति धेरै ठुलो संख्यामा आन्दोलित कसरी भए, कसरी सडकमा आए, कसरी यति ठुल्ठुलो मुभमेन्टहरू, आन्दोलनहरू, सडक प्रदर्शनीहरू, विद्रोहहरू भए? त्यसो भए यसमा कसको देन छ? कसरी उठ्यो यो समुदाय? अब मर्ता क्या नै कर्ता भन्छ कि सबै चिज लुटिसकेपछि गर्ने के? कि त दासत्व स्वीकार्नु पर्यो, कि त विद्रोह गर्नु पर्यो। तर थारूहरूको विद्रोह जहिले पनि शान्तिपूर्ण भयो। चाहे त्यो 2007 सालको गुमराह थारूको आन्दोलन भन्नुस्, चाहे कोइलीदेवी थारूको इतिहास हेर्नुस्, शान्तिपूर्ण आन्दोलन गरे। गुमराहको अलिकति भनिदिनुस् त, गुमराहले के गर्नुभएको थियो र शान्ति देवीले के गर्नुभएको थियो? अब यो गुमराह थारू दाङको कुरा, यो गुमराह थारूले यही तपाईको भेदभावकै विरुद्ध उहाँले विद्रोह गर्नुभयो र उहाँ मारिनुभयो। कोइलीदेवी थारूहरू बर्दियामा उहाँले विद्रोह गर्नुभयो, उहाँ मारिनुभयो। यो धेरै पहिलाको कुरा हो। 50 वर्ष अगाडिको कुरा गर्दैछु म, 40 वर्ष अगाडिको कुरा गर्दैछु म। तपाईले त्यहाँ लाँदैन त्यति लामो समय। 2051 सालमा हामी कैलाली बहुमुखी क्याम्पसमा केही मभन्दा अगाडि साथीहरू थिए। तर हाम्रो फर्स्ट इयर थियो, हाम्रो इन्टर आइकम पहिलो वर्ष म पढ्दै थिएँ। अनि एकजना साथीले भन्नुभयो कैलालीको साँडे पानी भन्ने ठाउँमा कमैयाहरूको घरमा आगो लाग्यो अरे। अनि के गर्ने भन्ने भयो। 1 वर्षसम्म त्यहाँ कोही जान सकेन। हामी 2053 सालमा त्यो ठाउँमा गयौँ। कलेजकै विद्यार्थीहरू हामी 15-20 जना गयौँ। 15-20 जना साइकल लिएर करिब 80 किलोमिटर टाढा साइकल लिएर जाँदाखेरि बाटो थिएन, जङ्गल गइसकेपछि त्यहाँ हामी पुग्ने बित्तिकै हामीले महाचाकरी गर्दै यत्रो हाँसी लिएर पुरा बन्चरा लिएर हामीलाई कुट्न आए। थारूहरू आफ्नो न्याय खोज्न आउने। 51 देखि 53 को कुरा गर्दैछु म, जहाँ 24 वटा थारूको घर जलेको थियो। किन घर जलायो त भन्दाखेरि चुनावमा मलाई भोट दिएन भनेर। पारस बहादुर सिंह ठकुरी दर्जनौं थारूको घर जलाइदिए। एमालेबाट एकजना जित्या थिए त्यहाँ चुनाव, उनलाई भन्यौं हामी, उनले वास्ता गरेनन्। कांग्रेसबाट जित्या थिए, उनलाई भन्यौं हामीले, किनकि 48 सालपछि त बहुदल आयो, राजनीतिक दलका केही प्रतिनिधि थिए। हामी 2 वर्ष लगातार गर्दाखेरि तपाईको त्यो गाउँमा जाँदाखेरि हामीलाई लखट्यो, हाम्रो साइकलहरुमा आगो लगाइयो। हामीले उजुरी गर्यौं, जिल्ला प्रशासनकाले उजुरी लिएन। हाम्रो चौकीमा हामीले उजुरी गर्यौं, किटानी जाहेर गर्न हाम्रो जाहेरी दर्ता गरिएन। त्यसकारण मलाई के लाग्छ भने हाम्रो आन्दोलन योजनाबद्ध उठ्न नसक्नुको पीडा हामीले बिहोर्यौं। संगठित रूपमा हामी आफूलाई परेको पीडाको विरुद्ध हामी उठ्न सकेनौं। हाम्रा पुर्खाहरू उठाउन सकेनन्। गुमराह थारू मारिए एक ठाउँमा, कोइलीदेवी थारू मारिए अर्को ठाउँमा। तपाई मोरङ जानुस्, झापा जानुस्, त्यहाँ पनि थारूहरू मारिएको इतिहास छ। अहिलेको वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीले कैयौं थारूहरूको टाउको काटे, जमिनदार हुन् भनेर। त्यसकारण मलाई के लाग्छ भने हामीमाथि दमनको पराकाष्ठ छँदैछ। त्यो तपाईको 250 वर्ष अगाडिको कुरा भन्नु चाहे,
चाहे पछिल्लो 100 वर्ष यताको कुरा गर्नुस्, मैले कैलालीको एउटा कुरा भने, त्यहाँ थारूहरूको कहिल्यै न्याय पाएनन् बहुदल आइसकेपछि। अर्को कुरा तपाईँ यही मायातामा बर्दियाको गोला जानुभयो भने गोलामा 35 वर्ष थारूहरूले 35 वर्ष एउटै जमिनदारको घरमा 36 परिवार कमैया भए। त्यो 36 परिवार सयौं वर्षदेखि त्यो जंगल फाडेर बस्यो, जमिन बनायो, घर बनायो। ती जमिनदार कहाँबाट आए थाहा छैन, पूर्वबाट पहाडबाटै गए, त्यहाँ गएर उनीहरूसँग शरण मित लगाइसकेपछि 35 वर्ष तिनलाई पाले थारूले। 35 वर्षपछि उनलाई त्यही थारूलाई कमैया बनाएर 35 वर्ष उनीको घरमा कमैया बने, तर न्याय पाएनन्। धेरै मरेर गइसके। यस्तो इतिहास कति छ। त्यसकारण मलाई लाग्छ यस्ता दमनहरू दर्जनौं होइन सयौं छन्। अपराधहरू हामी माथि भएको, थारू समुदायमाथि पुरा जंगली व्यवहार गरिएको छ। यो जंगली व्यवहारको विरुद्ध पछिल्लो समय युवाहरू सचेत हुँदै गएका छन्। कोही विदेश पढे, कोही इन्डिया पढे, कोही काठमाडौँ आएर पढे, कोही अर्को ठाउँमा व्यापार गरे, र समाज बुझ्दै गए, आन्दोलन बुझ्दै गए। अन्यायहरू सहन नसक्ने एउटा उत्कर्षमा उनको चेतना पुग्यो। र मलाई लाग्छ 2007 सालपछि थारूहरू आन्दोलनमा छ। बीपी कोइराला भन्छौँ हामी। कोइराला परिवारलाई पाल्ने नै थारूहरू हो। आटाको बोराहरू बोकेर पाल्न जान्थे, घरमा फलेको तरकारीहरू लिएर जान्थे इन्डिया। कोइराला परिवारलाई पाल्छ थारूहरू। तपाईँ नवलपरासीको तिलकपुरमा गएर सोध्नुस्, कोइराला परिवारलाई पालेनन् कि उनीहरूले? मनमोहनको परिवारलाई पालेनन् कि उनीहरूले? मदन भण्डारीको परिवारलाई पालेनन् यो थारूहरू? सुनसरीको थारूले सोध्नुस्। उदयपुरमा गएर अहिले उदयपुर नगरपालिकाको मेयर हुनुहुन्छ, चौधरी हुनुहुन्छ, उहाँलाई सोध्नुस्। उहाँको बुवाले पाल्नु भएको छ कांग्रेस कम्युनिस्ट भन्ने नेताहरूलाई। एक दिन दुई दिन होइन, सयौं के अरे महिनौं महिना उहाँले पाल्नु भएको छ। अनि त्यत्रो परिवर्तन भइसकेपछि अनि थारूहरूलाई फेरि तपाईको कुनै किसिमको वास्ता गरिएन। त्यसकारण मलाई लाग्छ अब यी अन्यायहरू सहने कुरा थिएन। समाज गतिशील छ, चेतना त तपाईको अहिले त कहाँ के भन्ने, कोही सही सक्दैन। त्यसकारण मलाई लाग्छ यो पछिल्लो समय जुन आन्दोलनहरू विद्रोहहरू तपाईले जोड्नुभयो, यो लक्ष्मण थारूको कारणले आन्दोलनहरू भएको होइन। लक्ष्मण थारूले चाहेर होइन, कोही अहिले गएर कांग्रेस एमालेमा माओवादीमा भएका नेताहरूको कारणले भएको होइन। नेपालको शासकहरू, नेपालका अपराधी शासकहरू, खुनी अपराधी शासकहरूको दमनको कारणले, हेपा प्रवृत्तिले गर्दाखेरि विद्रोह त स्वाभाविक रूपमा उठ्छ। जहाँ दमन हुन्छ त्यहाँ त उठ्छ। पछिल्लो समय लक्ष्मणजी धेरै शासकहरूले थिच्यो, त्यसकारणले विद्रोह भयो, विद्रोहको लागि आधार निर्माण गर्यो। त्यही भएर माओवादी जनयुद्धमा पनि थारू समुदाय सबभन्दा बढी मिलिटेन्ट लडाकु रूपमा चाहिँ उपस्थित भए र सबभन्दा बढी 16,000 प्लस चाहिँ मारिए, बेपत्ता भए। झन् प्रत्युत्पादक पो भयो कि क्या? विद्रोहमा बलिदान स्वाभाविक कुरा हो, अनिवार्य चिज पनि हो। म आजभन्दा 14 वर्ष अगाडि ढाका जाँदाखेरि मैले त्यहाँको आदिवासी चकमाहरूलाई सोधेँ, के कारणले तिमीहरू सन्तुष्ट छौ? यहाँ अत्यधिक मुस्लिम बस्ती भएको ठाउँमा थोरै 4 लाख मात्रै चकमाहरू त्यहाँ आदिवासी छ। उनीहरूले के भने
हाम्रो संस्कार र हाम्रो परम्परा र हाम्रो उत्पादन जे थियो त्यो शासन सत्ताले हामीलाई संरक्षण गर्यो, ग्राह्यता दियो, मान्यता दियो र ब्रान्डेड गरिदियो। त्यहाँ सबभन्दा बढी उत्पादन हुने चकमा आदिवासीले उत्पादन गर्ने रक्सी हो। गारो भन्ने रक्सी एउटा छ, त्यो अहिले ब्रान्डेड छ। तर नेपालमा आदिवासीले उत्पादन गरेको चिज फालिन्छ, यो गँवारको हो भनिन्छ, केही पनि होइन। माओवादीमा मात्रै होइन, कांग्रेसको सशस्त्र विद्रोहदेखि लिएर पञ्चायत विरोधी सबै आन्दोलनमा थारूहरू सहभागी थिए। अधिकांश नेताहरू थारूको घरमा पालिए तराईमा। र जहाँसम्म तपाईँ जनयुद्धको कुरा उठाउनुहुन्छ, म थोरै मात्रै थाहा पाउँछु। 2040, 41, 42 सालतिरबाट हामी सामान्य पर्चाहरू छर्थ्यौँ, 5-6 क्लास पढ्दादेखि नै। त्यतिखेर कम्युनिस्ट भन्ने चिज कसैले के भन्छ, कसैले के भन्थे, तर हामी अलिकति 2-4 क्लास पढेका युवाहरू, केटाकेटीहरू के भन्थ्यो भने कम्युनिस्टहरू भगवान हुन्छन्, घुस खाँदैनन्, पारिवारिक र व्यक्तिगत स्वार्थ केही पनि हुँदैन, यिनीहरू सुकुलमै सुत्छन्, धेरै राम्रो महल चाहिँदैन, यिनीहरूलाई गाडी चाहिँदैन, ऐसाराम चाहिँदैन। त्यही अर्थमा माओवादीलाई पनि थारूले सहयोग गरेको हो। साम्यवादी विचार, वर्ग सङ्घर्ष, सर्वहारा वर्गको अधिनायकत्व धेरैलाई थाहा थिएन। धेरैलाई थाहा के थियो भने यिनीहरू सामन्त, शोषक, बदमाश, बेकारको फोकटको तमसुक बनाउनेहरूलाई ठिक पार्छन्, बेथितीलाई ठिक पार्छन्, भ्रष्टाचारीहरूलाई, जङ्गल माट्नेहरूलाई, अर्काको सम्पत्ति लुट्नेहरूलाई माओवादीले ठिक पार्छ, कारबाही गर्छ, ठेगान लाउँछ भनेरै थारूहरू मात्रै होइन, मगरहरूदेखि लिएर आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू, मधेसीहरू, उत्पीडित सबै समुदायहरू, इभन बाहुन क्षेत्रहरू पनि पछि लागे। पुलिसले गोली हान्दैछ, सेनाले गोली हान्दैछ, थोरै मात्रै स्विक्क यो मान्छे माओवादी हो भनेर थाहा पाउने बित्तिकै उडाइदिन्छ। त्यत्रो थाहा पाउँदा भने हजारौं हजार लाखौं युवाहरू किन माओवादीमा लागे? हामी पनि लाग्यौं, थारू समुदाय पनि लाग्यो। 1700 को हाराहारीमा थारूहरू शहीद भए। करिब 1000 को हाराहारीमा थारूहरू अहिले पनि उनीहरूको अत्तो पत्तो छैन, बेपत्तै छन् उनीहरू। त्यसकारण मलाई के लाग्छ भने आन्दोलनमा हामी सहभागी भयौं, हामी बलिदान भयो, शहीद भयौं, अङ्गभङ्ग भयौं, तर एउटा चीज मान्नुपर्छ कि शासकहरूको धोका दिने नियत, शासकहरू कहिले कम्युनिस्टको नाममा, कहिले साम्यवादी नारा बोकेर, कहिले समाजवादी नारा बोकेर, कहिले कांग्रेसको रूपमा जुन शासकहरू आए सबैले हामीलाई धोका दिए। यसको अर्थ, मेरो अर्थ के होइन भने पञ्चायत ठीक थियो भन्ने होइन मेरो अर्थ। त्यो पञ्चायती शासकहरू पनि अपराधी नै थिए। यसको अर्थ के होइन भने राजतन्त्र ठीक थियो, त्यो पनि होइन। हामीले चाहेको शुद्ध समाज हो जहाँ भ्रष्टाचार नहोस्, थिचोमिचो नहोस्, श्रम गर्ने न्याय पाओस्, मूल्य पाओस् भन्नको लागि त्यहाँ गएको हो। आबद्ध भयौं, 12 वर्ष लड्यौं, 30 वर्ष कांग्रेसको पछि लड्यौं, 12 वर्ष माओवादीको पछि लाग्यौं, करिब 15 वर्ष झापा विद्रोहीहरूको, कम्युनिस्ट बन्नेहरूको पछि लाग्यौं, लागे हाम्रा समाजका अगुवाहरू। तर धोका पाइसकेपछि पछिल्लो समय हामी 62-63 को आन्दोलन पछि हामीले माओवादी छोड्यौं। अनि तपाईहरुले थरुहट, थरुवान संयुक्त संघर्ष मोर्चा समिति, अझै भन्ने हो भने तपाईहरुले थारू सेना पनि गठन गर्नुभयो हैन? आवश्यकता अनुसार हामीले हाम्रो समुदायको, हामीले हाम्रो संस्कार परम्परा र हाम्रो मूल्य मान्यताहरूलाई बचाइराख्न लागि अहिले पनि जे गर्न तयार छौं, तर हामी हिंसामा जान चाहदैनौं। लक्ष्मणजी, तपाईहरुले
छुट्टै किसिमको दलहरू भन्दा बाहिर गएर तपाईहरुले संयुक्त संघर्ष समिति, अझै थारू सेना, थारू युवा मोर्चा अथवा युथ फोर्स, थारू युथ फोर्स पनि तपाईहरुले गठन गर्नुभयो र हजारौं हजार तपाईहरुको समुदायलाई सडक आन्दोलनमा उतार्नु भयो। जबकि प्रजातन्त्रको आन्दोलन सँगसँगै जन्मिएको थारू कल्याणकारी सभा थियो, किन अर्को जन्माउनु पर्यो? थारू कल्याणकारी सभा उहिलेका राजा रजौटाहरूले दुई चारजना थारूलाई बोकेर ल है थारूहरूको पनि एउटा अर्गनाइजेसन, एउटा संगठित कमिटी बनाए। त्यसमा थारू अगुवाहरू, थारू पुर्खाहरूको पनि योगदान छ। बन्यो। बनेदेखि यता 2004 सालमा स्थापना भयो। 2004 सालमा स्थापना भएको संस्थालाई कुनै पनि हालतले राजनीतिक मुद्दा बोक्न दिएन, राजनीतिक एजेन्डा बोक्न दिएन। भनेपछि शासकको सुगा नै हो त्यो। शासकको सुगा राजनीतिक योजना त्यहाँ लागू गरिएन। मात्रै के गरियो भने कहिले पञ्चहरूको पुच्छर भएर, घोडा भएर, गधा भएर हिँड्ने। 2046 सालको जनआन्दोलनपछि कांग्रेस र एमालेको गधा भएर हिँड्ने र उनीहरूकै आसेपासे अहिले पनि हामी हेर्छौं थारू कल्याणकारी स्वतन्त्र संगठन हुँदा हुँदै त्यहाँका नेतृत्वहरू कुनै न कुनै पार्टीको निर्देशितमा चल्दैछन्। त्यसकारण हामीलाई लाग्यो 2064 को पहिलो संविधान सभा निर्वाचन भन्दा अगाडि थारूहरूलाई खरिद गरियो, बिक्री गरियो, थारूहरूलाई गोठालो बनाइयो, झोले बनाइयो, कार्यकर्ता बनाइयो, भोटर मात्रै बनाइयो। र हामी पहिलो संविधान सभा भन्दा अगाडि माओवादीबाट विद्रोह गरेर हामीले के भन्यो भने हामीलाई स्वायत्त शासन चाहिन्छ, स्वायत्तता चाहिन्छ, हामीलाई विशेष अधिकार चाहिन्छ। किन चाहियो हामीलाई विशेष अधिकार? हामीले हाम्रो श्रम गुमाएका छौं। त्यो पनि कानुनी रूपमा डकैती गरिएको छ। लाइसेन्स लिएर हाम्रो श्रम लुटियो, हाम्रो परम्परा लुटियो, भाषा संस्कृति लुटियो, हाम्रो थाक थलो लुटियो। नदिने भए मात्रै के स्लोगन गरियो भने पीस प्रोसेस। ठीक छ, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने हो भने हामीले पनि दुःख पाछौं। हाम्रो समुदायले त्यो गुमाएको चिज कसले दिन्छ फिर्ता हामीलाई? त्यसकारण हामीले के भन्यौं भने अब हामी राजनीतिक दलको यो पुच्छर बन्ने, झोले बन्ने, सामान्य भोटर बन्ने कार्यकर्ताको रूपमा थारू कल्याणकारी जाँदैछ। हामीलाई लाग्यो र हामी 2064 सालमा थारूवान राष्ट्रिय मोर्चा बनायौं र त्यतिखेर 3 महिना अगाडि पहिलो संविधान सभा निर्वाचन भन्दा अगाडि 3 महिना अगाडि हामीले आन्दोलनमा गयौं। मधेसीहरूको आन्दोलन फरक थियो, हामी फरक ढंगले आन्दोलन गर्यौं। दाङमा कर्फ्यू लाग्यो, कैलालीमा कर्फ्यू लाग्यो, सप्तरी सिराहामा कर्फ्यू लाग्यो, आन्दोलन भयो। गिरिजा प्रसाद कोइरालासँग त्यतिखेर हाम्रो 5 बुँदे सहमति भयो बालुवाटारमा। संविधान सभाको निर्वाचन पछि थरुहट प्रदेश सुनिश्चित गरिनेछ। 13 दिनको तपाईहरुको बन्द पछि, पुरै तराई 13 दिन बन्द गरेपछि त्यो सम्झौता भयो। यो पछिल्लो कुरा तपाई गर्दै हुनुहुन्छ। त्यो संविधान सभाको पहिलो निर्वाचन पछि प्रचण्ड प्रधानमन्त्री भएको बेलामा 2065 सालमा 13 दिने र 19 दिने आन्दोलन भयो र प्रचण्डसँग पनि हाम्रो 6 बुँदे सहमति भयो। संविधान सभाले नै थरुहट प्रदेश सुनिश्चित गरिनेछ भनेर। कहाँ गयो हामीसँग गरिएको सहमतिहरू? झुटो जाली तमसुक जस्तो भयो। रत्तीको टोकरीमा फालिन्छ। तर माओवादी र 7 दलमा गरिएको सहमति, यिनले जे चोचो मोचो मिलाएर गरेको निर्णयहरू चाहिँ कानुन बन्छ, संविधान बन्छ, निर्णय हुन्छ, देशको लागि लागू गरिन्छ। तर हामीसँग गरेको सहमतिहरू किन लागू? म यसैमा अलिकति के जोडे भने तपाईले अघि उठाउनु भएको कुरा, कसको योगदानले, कसको तागतले थारूहरू अहिले निरन्तर आन्दोलनमा छन्। म अलिकति टीकापुरतिर पनि जाउँला। तर पहिलो कुरा के गरौँ भने यो लक्ष्मण थारूको कारणले वा कुनै अमुक थारू लिडरको कारणले आन्दोलन उठ्या होइन। थारूहरू माथि असाध्यै ठुलो वज्रपात गरियो, असाध्यै ठुलो दमन गरियो, असाध्यै ठुलो
राज्यको सम्पूर्ण सुविधाहरूबाट वञ्चित गरियो। यो दिगदारी, यो उत्पीडन सहन नसकेर थरुवाड र थरुवाडवासी र थारूलाई माया गर्ने अन्य समुदायको पनि साथ सहयोगले आन्दोलन अगाडि गाछ र निरन्तर अगाडि जाँदैछ। त्यसो हो भने तपाईहरुको यो जुन अहिले थरुवाड थारुवान जुन आन्दोलन छ, यो चाहिँ विशिष्ट, सुन्दर, यसमा कुनै आकर्षण त्यस्तो के छ जसले गर्दा हजारौं हजार तपाईहरुको थारू समुदाय चाहिँ सडकमा जतिखेर पनि आउँछन्, जस्तो सुकै अवस्थामा पनि? के छ सौन्दर्य यो भित्र? थरुवाड थारुवान आन्दोलनको सौन्दर्यता म दुईटा पक्ष देख्छु। म यसको उठान यो देशको कुनै भूभाग वा कुनै क्षेत्र नेपालबाट टुक्राउने वा अलग गर्ने कहिल्यै रहेन। नेपालमै बस्छौं, हामी नेपाली हो, हामी नेपालको आदिवासी भूमिपुत्र हो भनेरै उठायो। एक। अर्को, यो थरुवाड आन्दोलन उठिसकेपछि हामी थरुवाड आन्दोलन गर्दैछौँ है, थारूहरूलाई अन्यायमा पारियो, संविधानमा छोडियो, अन्तरिम संविधानमा छोडियो, थारूहरूलाई फेरि हेपिँदैछ भन्ने कुरा हामीले आवाज थारूहरूले उठाइसकेपछि स्वतः स्फूर्त लिम्बुवान भन्नेहरू, खम्बुवान भन्नेहरू, तामाङ सालिङ भन्नेहरू, नेवा भन्नेहरू, मगरात भन्नेहरू, मधेस भन्नेहरू, दलित आदिवासी मुस्लिमहरूको अधिकारको कुरा गर्नेहरू, इभन बाहुन क्षेत्रीय साथीहरूले पनि स्वतः स्फूर्त सहयोग गरे। त्यसकारण मलाई लाग्छ यसको सुन्दर पक्ष के हो भने हामी कसैसँग सोधेर, कसैसँग सल्लाह गरेर, कुनै शक्ति केन्द्रसँग मिलेर आन्दोलनको घोषणा कहिले गरेनौं र गर्दैनौं हामी। यसको सुन्दर पक्ष हामी आफै स्वतः स्फूर्त जति सक्यौं हामी इमानदारीपूर्वक शान्तिपूर्ण आन्दोलनको उठान गर्यौं। र अर्को पक्ष भनेको हाम्रो शान्तिपूर्ण थरुवाडको आन्दोलनमा थारूहरू मात्रै लामबद्ध थिएन, सबै समुदायको मान्छेहरू लामबद्ध थिए। यसको असाध्यै सुन्दर पक्ष यो दुईटा। अर्को, यो असाध्यै के रे सुन्दर छ, मार्मिक छ। र तेस्रो पक्षमा जाउँ म, अर्को पक्षमा जाउँ म, जहाँसम्म तपाईको यो मार्मिकता असाध्यै सरल रूपमा मैले व्याख्या गर्नु पर्दा सामान्य खेती गर्ने मान्छेहरू, गिटी कुट्ने मान्छेहरू, लेबरी गर्ने मान्छेहरू, एक क्लास नपढेका मान्छेहरू, त्यो मार्क्सवाद र साम्यवाद समाजवादको थेसिस देख्दै नदेखेका मान्छेहरू थरुवाडको झण्डा उठाएर मर्न तयार भए, लड्न तयार भए, रोडमा उभिन तयार भए, लाठी र बुट खान तयार भए, झुट्टा मुद्दा खान तयार भए। हजुर। अनि साम्प्रदायिक भयो, तिमीहरू हिंसक भयो, तिमीहरू अराजक भयो भन्ने पनि त एउटा लान्छना छ नि त। फेरि कालो त पोद्दै छ नि त अलि शक्तिशाली वर्गले त। थारूहरूलाई मात्रै हैन, यो अधिकार माग्नेहरूलाई यो यस्तो गलत लालछनाहरू जहिले पनि लाग्छ। र थारूहरूलाई अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कुनै पनि महासन्धि सन्धि र नेपालको पनि कुनै पनि रिसर्च वा कुनै पनि तपाईको वास्तविक विश्लेषणले के भन्न सक्दैन भने थारूहरू विखण्डनकारी छन्, थारूहरू साम्प्रदायिक छन्। अस्ति भर्खरैको आन्दोलन 2072 सालको संविधान बन्दै गर्दा त्यो कालो संविधान बन्ने घोषणा हुने 16 बुँदे सहमति भइसक्यो, अब घोषणा गर्छौं भन्ने बेला पनि थारूहरू कसैमाथि आक्रमण गरेनन्। कञ्चनपुरमा निस्किएको 150 वटा ट्र्याक्टर जुलुस पुरै जिल्ला घुम्यौं, सदरमुकाम घुमेर 3 घण्टा महेन्द्रनगरमा आमसभा गरेर घर फर्किने बेला थारूहरूको त्यो ट्र्याक्टरमाथि बियरको बोतल फ्याँकियो, रक्सीका बोतलहरू फ्याँके, दर्जनौं थारूहरूको टाउको फुट्यो, अङ्गभङ्ग भए। तर थारूहरू घर चिनिया छन्, मान्छे थिएनन्, व्यक्तिगत रूपमा जातीय रूपमा कहीं हिंसा फैलाएनन्। प्रशासन आयो,
यिनलाई हामी कारबाही गर्छौँ, तिमीहरू घर जाऊ उपचार गर भनेपछि थारूहरू सोझो थारू फर्कियो। कैलालीको मुडामा, कैलालीको बौनियामा सयौं थारूहरूको मोटरसाइकल तोडियो। सयौं थारूहरूको के अरे घरमा गएर ढुङ्गा बजारियो, बुट बजारियो, तै पनि थारूहरू सहेर बसे। पूर्व सभासद योगेन्द्र थारूको घरमा दाङको लमैमा 50-60 जना गुण्डाहरू आएर, गैर थारू आएर घर तोडे, सिसा फोरे, झ्याल तोडे, घरभित्रबाट निकालेर मोटरसाइकल चलाइदिए। त्यो पनि स्वयं थारूहरू पो विखण्डनकारी। कहीँ त छैन। डिएसपी विश्वराज खड्का जो खुमबहादुर खड्काको भतिजा हुन्, उनी कैलाली डिएसपी भएर गए 2072 सालमा डिएसपी भएर गए, सुरक्षा फौजको जिम्मा ल्याएछन्। तर धनगढी बजारमा 2-4 जना जाँड खाएका केटालाई गुण्डाहरू ल्याएर थारूहरूको गाडीमा आक्रमण गर्न लगाउँथे। त्यही केटाहरूलाई घरि 10 मिनेटपछि अखण्ड सुदूरपश्चिम जिन्दाबाद भन्न लगाउँथे। त्यही केटाहरूलाई 10 मिनेटपछि थरुवा जिन्दाबाद भन्न लगाउँथे। पहाडीहरूको घरमा आक्रमण गर्न लगाउँथे, थरुवा जिन्दाबाद भन्न लगाउँथे। थारूहरूको घरमा आक्रमण गर्न लगाउँथे, अखण्ड सुदूरपश्चिम जिन्दाबाद। हामीसँग प्रमाण छ। मैले पुलिसले आरोप लगाएको होइन, डिएसपी विश्वराज खड्काले त्यो गरेका हुन्। तर हामीले उनलाई अन्य समुदायको मान्छे भनेर कहिले हिलाए होचो गरेनौँ। उनीमाथि हामीले मुद्दा लगाएनौँ। नत्र हामी राष्ट्रिय मानव अधिकार आयोग जान सक्छौँ, ह्युमन राइट्स कमिसनमा जान सक्छौँ, अन्तर्राष्ट्रिय कानुनले गुहार्न सक्छौँ। एउटा वर्दीधारी मान्छेले यहाँ हिंसा फैलाउँदैछ, जातीय सद्भाव बिगार्दैछ भन्न सक्थ्यौँ। हामी थारूहरूले प्लिज अहिलेसम्म हामीलाई कसैले पनि जातीय हिंसा, हिंसात्मक गतिविधि, सामाजिक सद्भाव बिथोल्ने काम थारूहरू कुनै पनि आन्दोलन गरेका छैन। हाम्रा साथीहरू जेलमा छन्, हामी सहेर बसेका छौँ। झुट्टा मुद्दा 103 जना लागेको छ। हाम्रो घर जल्छ तर आगजनीको मुद्दा हामीलाई लाग्छ। हाम्रो एफएम जल्छ तर चोरीको मुद्दा हामीलाई लाग्छ, डाका चोरीको। कस्तो कानुन नेपालको, तै पनि हामी सहेर बसेका छौँ। लक्ष्मणजी, यहाँ हामीलाई थुप्रै इनबक्समा प्रश्नहरू आछन्। बसन्त सापकोटा, प्रेम वाइबा लगायत हाम्रो यो इनबक्सभित्र प्रश्नहरू राख्नु भएको छ। जब 72 साल भाद्र तपाईको 6 गते अखण्ड सुदूरपश्चिम र यो थरुहट स्वायत्त प्रदेश आन्दोलन चर्काउनेहरू बीच, आन्दोलनकारी बीच चाहिँ अब मुठभेड होला भनेर शान्तिपूर्ण अब चाहिँ आन्दोलन गर्ने भनेर सम्झौता भयो र 7 गते त्यति ठुलो घटना तपाईको टिकापुरमा भयो। त्यस्तो शान्तपूर्ण शान्तप्रेमी आन्दोलन गरिरहनु भएको तपाईहरुले त्यत्रो हिंसा कसरी भयो त? त्यसो भए त्यो टिकापुरको घटनाको बारेमा थारू आन्दोलन, थरुवाट आन्दोलन, थारुवान आन्दोलन जे भने पनि पहिलो संविधान सभाको निर्वाचन हुँदै गर्दाखेरि अन्तरिम संविधानमा हाम्रा थारू समुदायको पहिचान, संस्कृति, सभ्यता, संस्कार लोप हुने किसिमले केही धाराहरू अन्तरिम संविधानमा आए। त्यतिखेर हामी थोरै मान्छे मात्रै थियौँ। अन्तरिम संविधान गलत छ, हाम्रो पहिचानको विरुद्ध आयो भनेर हामी थोरै मान्छे मात्रै आन्दोलन गर्यौं। तर जब पहिलो संविधान सभाको निर्वाचनपछि थारूहरूको पहिचान मेट्ने गरी प्रचण्ड सरकारले, प्रचण्डको क्याबिनेटले एउटा विधेयक ल्यायो। त्यो विधेयकको विरुद्धमा चाहे त्यो कांग्रेस, चाहे एमाले, चाहे माओवादी, चाहे त्यो राजनीतिक दल, चाहे त्यो सांसद, सबै थारूहरूको ऐक्यबद्धता हुन आयो। त्यहाँदेखि निरन्तर आन्दोलन शान्तिपूर्ण अगाडि गइरहेको छ। थारूहरूको त्यो शान्तिपूर्ण आन्दोलन, अधिकारमुखी आन्दोलन, थारूले उठाएका जायज मुद्दाहरू अपराधीहरूलाई बचेन, वन तस्करहरूलाई बचेन, देश बेच्नेहरूलाई बचेन, भ्रष्टाचार गर्नेहरूलाई बचेन, थारूहरूको श्री सम्पत्ति खानेहरूलाई बचेन, थारूहरूको जग्गा जमिन हड्पिनेहरूलाई बचेन र उनीहरू पछिल्लो समय 2072 को संविधान बन्दै गर्दाखेरि थारूहरूलाई जसरी पनि किनारा लगाउनुपर्छ, ठेगान लगाउनुपर्छ, यिनीहरू
नेतै हुन थाले, ठुल्ठुलो कुरा गर्न थाले, उनीहरूलाई पचेन र कुनै न कुनै ठाउँमा घटना घटाउन चाहन्थे। कुनै न कुनै ठाउँमा घटना घटोस्, सद्भाव बिग्रोस् अनि दमन गर्न सजिलो वातावरण बनोस् र कालो संविधान घोषणा गर्ने उनीहरूको इच्छा थियो। 72 सालमा जसरी घटना घट्यो, कैलालीका दर्जनौं ठाउँमा हामी सहेका छौँ। 72 सालको आन्दोलन, थरुवानको आन्दोलनको नेतृत्व धनीराम चौधरी र रामजन्म चौधरीले नेतृत्व गरेका थिए काठमाडौँबाट। तर मलाई के थाहा छैन भने कुन जिल्लामा कसरी कार्यक्रम भइरहेछ मलाई थाहा छैन। मलाई यति थाहा थियो थारूहरूको आन्दोलन अब संविधान बन्दैछ, उठ्नुपर्छ, संविधानमा हाम्रा कुराहरू छुट्नुहुन्न भनेर म पनि आन्दोलनकारी थिएँ। हामीलाई खबर के आइरहेको थियो भने डीएसपी विश्वराज खड्काले कुनै न कुनै रूपमा हिंसा फैलाइरहेका छन्, थारू र पाहाडले लडाउन कोसिस गरिरहेका छन्। टिकापुरमा, धनगढीमा, कञ्चनपुरमा, जहाँ होस्, खास गरी कैलालीको अत्तरिया, टिकापुर, धनगढीमा 4 जना गुन्डा बोकेर उनी थारूहरूको बस्तीमा आइपुग्थे। अखण्ड सुदूरपश्चिम जिन्दाल थारूले उत्तेजित गराउनलाई 2072 साल भदौ 4 गते एउटा जुलुस आयो गए थारूहरूको। टिकापुरदेखि नजिकैको तोरैयापुरमा दर्जनौं थारूको घरमा तोडफोड गरियो। 7 गते देशैभरि आन्दोलन थियो। मलाई त थाहा थिएन कालकुन ठाउँमा आन्दोलन थियो, तर म दाङमा थिएँ त्यतिखेर। दाङमा साथीहरूसँग छलफल गर्दा थिएँ। एउटा पूर्व मान्ने योगेन्द्र चौधरीकै घरमा बसिरहेका थिए। उनी साथीहरूले ल पोलपुरमा 7 गते नै कोण सभा छ मलाई बोलाए। तपाईको आवाजमा अलिअलि समस्या आइरहेको छ, कम्पनहरू आइरहेको छ। र म पोलपुर पुगिसकेपछि मलाई खबर आयो कि टिकापुरमा घटना घट्यो। घटना घटिसकेपछि त्यो घटनालाई यसरी हिंसात्मक, यति जातीय सद्भाव बिगार्ने किसिमले गयो कि भनिसके छैन। त्यो घटना शान्तिपूर्ण आन्दोलनमा, शान्तिपूर्ण थारूहरूको विद्रोहमा त्यत्रो हिंसात्मक घटना कसरी घट्यो, दुर्भाग्यपूर्ण, दुःख छँदैछ। हामी पनि अचम्मित छौँ, कसरी घटना घट्यो। न थारूसँग हतियार थियो, न गोला बारुद बन्दुक थियो, मात्र एउटा झन्डा र ब्यानर बोकेर थारूहरू गाथे आन्दोलनमा। त्यो त कानुनले दिएको अधिकार हो, संविधानले दिएको अधिकार हो। शान्तिपूर्ण भेला, जुलुस, गोष्ठीहरू, सम्मेलनहरू गर्न पाउने कानुनले दिएको अधिकार हो, संविधानले दिएको। संविधान र कानुनको उल्लङ्घन कहाँ थारूले गरे? जुलुस गयो, कसरी त्यहाँ घटना घट्यो त्यो अनुसन्धान विषय हो। तर म के जोड्छु भने टिकापुर घटना दुर्भाग्यपूर्ण, दुःखद घटना हो। त्यो घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ। ह्युमन राइट्स वाचले त्यतिखेर प्रतिवेदन सार्वजनिक गर्यो। एमनेस्टी इन्टरनेसनलले त्यतिखेर प्रतिवेदन सार्वजनिक गर्यो। राष्ट्रिय मानवाधिकार आयोग त्यहाँ गएर अनुसन्धान गर्यो, प्रतिवेदन सरकारलाई बुझायो। लाउडनिपले प्रतिवेदनलाई सार्वजनिक गर्यो। थर्ड एयरलाइन्सले प्रतिवेदन सार्वजनिक गर्यो। सबै प्रतिवेदनहरूमा के भनिएको छ भने, म सारको कुरा गर्दैछु, सबै प्रतिवेदनमा एउटै कुरा सार के गरेछ भने 7 गतेको दुःखद घटना हो, यसको सत्य तथ्य बाहिर आउनुपर्छ। सबैले सरकारलाई अनुरोध गरे। कसरी यत्रो घटना घट्यो, यत्रो हिंसात्मक घटना, दुःखद घटना कसरी हुन गयो? यत्रो संस्थाहरू, मान्यता प्राप्त संस्थाहरूले सरकारलाई अनुरोध गरे, हामीले पनि अनुरोध गरे 7 गतेको सत्य तथ्य बाहिर ल्याइयोस्। थारूहरूलाई जबरजस्ती जुत्था मुद्दा लगाएर जेलमा कोचिनुहुन्न। मलाई त थाहै पनि थिएन। तपाईँको कम दाङ भएको मान्छे मलाई आरोप लगाइदियो होइन, बाहिर जेल पनि बस्यो। त्यसकारण म के भन्छु भने सबैले ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनल, राष्ट्रिय मानवाधिकार आयोग, थर्ड एयरलाइन्स, लाउडनिप लगायत थुप्रै पत्रकार साथीहरू, रेडियो कर्मीहरू, टेलिभिजन कर्मीहरूले सरकारलाई माग गरे कि 7 गतेको सत्य तथ्य बाहिर आउनुपर्छ। सरकारले एउटै कुरो सुनवाई के गर्यो भने
क्याबिनेटले लाल आयोगको एउटा समिति बनायो, उच्च स्तरीय छानबिन आयोग बनायो। त्यतिखेरको गृह मन्त्रालयले देवीराम शर्माको जी तपाईको आवाजमा निकै डिस्टर्ब आइरहेको छ, त्यो डिभाइसलाई अलिकति होला, हल्लियो कि भन्नुस् त, अहिले बोल्नुस् त। मैले चाहिँ सुनिराखेको छु। अहिले ठिक छ कि अलिअलि आवाज हल्लिरहेछ? हजुर। यसो हुँदाखेरि म के भन्छु भने आन्दोलन नापेतोबिया त हुँदैन, तर आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार तपाईलाई पनि छ, मलाई पनि छ, अरूलाई पनि छ, जो अन्यायमा पर्छ। अब रेशमलाल चौधरी जसले भूमिगत रूपमै वारिसनामा मार्फत चाहिँ उम्मेदवारी दिनुभयो, त्यस पछाडि उम्मेदवारी दिनु भइसकेपछि निकै भारी मतले 34,000 भन्दा नि बढी, जबकि अरू प्रतिद्वन्दीहरूको 10-12,000 भन्दा मत आएको छैन, त्यति धेरै मत ल्याएर विजय हुनु भएको एकजना माननीय चाहिँ अहिलेसम्म 30 महिनादेखि जेल जीवन बिताइरहनु भएको छ। 42 महिना त तपाई पनि जेल जीवन बिताएर बाहिर निस्किनु भयो। उहाँ चाहिँ टिकापुर घटनामा आरोपित भनिन्छ, आरोपित सोझै हो पनि भन्न सकिन्न, होइन पनि भन्न सकिन्न। तपाईलाई पनि 42 महिनासम्म के भनेर राख्यो? हाम्रो अहिलेको माननीय रेशमलाल चौधरीलाई के भनेर राखिँदैछ त यति लामो समय? 16 महिना अगाडि, आजभन्दा 16 महिना अगाडि कैलाली जिल्ला अदालतको फैसलाले हामी 16 जना 42 महिना जेल जीवन बिताएर छुट्यौं। 11 जना साथीहरू अझै जेलमा छन्। माननीय रेशम चौधरी एउटा आन्दोलनकारी हो, लक्ष्मण थारू पनि आन्दोलनकारी हो, लाखौं लाख थारू आन्दोलनकारी हो, तर शान्तिपूर्ण आन्दोलनको एउटा योद्धा हुन्। आन्दोलन गरेकै आधारमा, अधिकार मागेकै आधारमा, संविधानमा कानुनमा हाम्रो विषय छुट्नुहुन्न है। यो राज्यले अरूसँग हामीले पनि बराबरी हिस्सा दिनुपर्छ, अधिकार दिनुपर्छ, सम्मान गर्नुपर्छ। राज्यको साधन स्रोतबाट हामीले वञ्चित गरिनु हुन्न भन्दा हामीलाई अपराधी हुन्छ, हामी जेलमा हाल्नु। सायद नयाँ कुरो जस्तो लाग्दैन भने शासकहरूको यो नियत नै हो, चरित्रै हो। त्यसकारण 11 जना अहिले जेलमा छन्। आजीवन कारावासको फैसला सुनाएको छ। दुईटा लडाई हाम्रो चल्दैछ। हामी कानुनी लडाईदेखि टाढा छैनौँ। हामीलाई 42 महिना जेल राखियो पूर्व पक्षको लागि भनेर। पूर्व पक्षमा मान्छेलाई 2 वर्षभन्दा बढी राख्न पाइँदैन। 42 महिना किन राखियो? कहाँ जाउँ न्याय माग्न? म फेरि आन्दोलन गरौँ, फेरि शहीद बनौँ? म कस्तो दुर्भाग्यपूर्ण देश! किन समयमै न्याय निरूपण हुँदैन? थुप्रै तपाईको संस्थागत रूपमा उठेका आवाजहरूलाई किन सुनिँदैन? र अर्को कुरा तपाईले उठाएको कुरा, माननीय रेशम चौधरी लगायत 11 जना साथीहरू जेलमा हुनुहुन्छ। माननीय रेशम चौधरीलाई किन जेल हालियो? ऊ दोषी थियो, अपराधी थियो भने उनलाई चुनाव लड्न किन दियो? चुनाव लड्न दिने, चुनाव जितिसकेपछि जेल हाल्ने, त्यो पनि आजीवन कारावास भन्ने। हरिनारायण चौधरी के गल्ती गर्यो? बिचारा गाउँमा घाँस काट्दै थियो, उसलाई समातेर जेल हालिदियो, यही थाल्नु होला भनेर। सुन्दरलाल कथरिया आन्दोलनमा गएको थियो, पुलिसको गोलीले ऊ ढल्यो। ढलिसकेपछि उक्लै मार्ने गएको होला। पुलिसको गोलीले उल्टै ऊ घाइते भएको छ, छटपटिरहेको छ। केही स्वास्थ्य कर्मीले उसलाई समातेर हस्पिटल लगे, हस्पिटलबाट उसलाई गिरफ्तार गरेर जेल हालिदियो।
थारूहरू घाइते भइसकेपछि उपचार गर्ने अधिकार छैन। वीरबहादुर चौधरी साहित्यमा व्यापार गर्दै थियो, आन्दोलनमा गएको थिएन, किन जेलमा हालियो? आजीवन कारावास कसरी? त्यसकारण मैले दुईटा लडाई बाँकी छ। हामी जिल्ला अदालत, कैलाली जिल्ला अदालतको फैसला मन नपरेर, चित्त नबुझेर हामीले उच्च अदालतमा 1.5 वर्ष अगाडि अपिल दर्ता गरिसकेका छौँ। यही भदौ 4 गते तारिक छ, सायद सिधै पुनरावेदनले केही न केही निकास दिला। एक, हामी कानुनी लडाइमा छौँ। अर्को लडाई भनेको तपाईको राजनीतिक लडाई। राजनीतिक लडाई 2072 साल असोज 3 गते घोषणा भएको कालो, अपुरो, अधुरो, थारू विरोधी, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी विरोधी कानुन, कामै नलाग्ने कानुन संविधान घोषणा गरियो। त्यो संविधान घोषणा गर्ने बहाना के पाइयो भने थारूहरूले सद्भाव बिगारे। कसरी सद्भाव बिगारे? कर्फ्यू लागेको थियो, घटना घटिसकेपछि कर्फ्यू लागेको टिकापुरमा। कर्फ्यू लागेको बेलामा नेहरू ट्रेडर्स एउटा थारूले चलाएको ठुलो पसल हो। 10 ट्रक भन्दा बढी सामान थियो। कर्फ्यू लागेको बेला सयौंका सयौं मान्छे आएर कसरी सामान बोक्न सक्छ? पुलिसको आँखा थिएन। प्रशासन कहाँ गयो? दर्जनौं थारूको घरमा छानी छानी आगो लगाइन्छ। सद्भाव बिगार्ने हामी कि अरू? यो सद्भाव बिगार्ने कुन कानुनले छुट दिन्छ? कुन संविधानले छुट दिन्छ? हामी निर्दोष चाहिँ जेल बस्नु पर्ने, झुट्टा मुद्दा सहनु पर्ने? यो राजनीतिक मुद्दा हो, राजनीतिक आन्दोलनमा घटेको घटना हो। हामीले राजनीतिक रूपमा यो निसाब गर्नुपर्छ भन्दा के हुन्छ? ए बाबा, अदालती प्रक्रियामा गइसकेको विषय। त्यसो भए त के जाहेर गरिदिउँ फेरि? खड्ग प्रसाद ओलीको विरुद्ध उनले टाउको काटेको नियममा अहिले पनि जाहेर गरिदिउँ? किटानी जाहेर ठोकिदिउँ? यो त होइन। न्यू खोज साँच्चै नेपाल शान्ति प्रक्रियामा गइरहेको छ। नयाँ संविधान बनेर लोकतन्त्र, गणतन्त्र, संघीयताको मर्म भावनालाई संस्थागत रूपमा गर्ने अगाडि बढिरहेको छ। देश समृद्ध बनाउनेतिर, शान्तिपूर्ण विकसित देश बनाउनेतिर जाने हो भने एउटा समुदायले चाहिँ झुट्टा मुद्दा लगाउने, उनकै घर, उनकै एफएम जलाउने, उनकै घरको सामान लुट्ने, अनि उनलाई नै झुट्टा मुद्दामा लगाएर दाँका चोरीको मुद्दा, ज्यान माराको मुद्दा। लक्ष्मणजी, रेशमलाल चौधरी 30 महिनादेखि जेलमा हुनुहुन्छ। एकदमै भारी मतले विजयी माननीय। अनि अरू पनि 11 जना जेलमा हुनुहुन्छ। अरू थुप्रै 16 जना तपाईहरू 42 महिनापछि छुट्नु भयो। तपाईहरू निर्दोष मान्छेलाई पनि यसरी थुनियो भन्ने तपाईको दाबी हो भने यसको चाहिँ दीर्घकालीन सौन्दर्य हुन सक्छ के? यसको सन्देश के हुन सक्छ? यो संसारले पढ्ने एउटा इतिहास बन्छ भन्ने मलाई लाग्छ। लेख्नुस्, तपाईहरु जस्ता लेख्ने साथीहरु, आवाज, बुलन्द आवाज, स्वतन्त्र आवाज उठाउनेहरुले बोल्नुस्। मलाई लाग्दैन अहिले पनि थारूलाई न्याय निसाब दिने कुरामा नेपालको क्याबिनेट, नेपालका ठूला राजनीतिक दलहरु तयार छन् भन्ने लाग्दैन मलाई। त्यसकारण यसको सौन्दर्यता, दमनको सौन्दर्यता कति दर्दनाक छ। लुटेर खाने चरित्र, देश बेचेर खानेहरु आफ्नो स्वार्थ पूर्तिको लागि ती आज त दमन भयो अरे, गाउँमा बुट बजारियो अरे, रेप गरियो, घरमा आगो लगाइयो, झुट्टा मुद्दा लगाएर जेल कोचियो। भोलि ऊ कंगाल होला, उसको घरबास कमजोर होला। छिछि दूर दूर भन्लान् मान्छेहरु। ठुक्क जेल गयो, झुट्टा मुद्दा खेप्दैछ, न सांसद बन्न सक्यो, न मन्त्री बन्न सक्यो, फेरि गिट्टी कुद्दैछ। कति सौन्दर्यता हुनेछ। दमनको दमन, दमनको दमन,
हिंसाको हिंसा सहेर फेरि गिटी कुटेर खान त तयार छ नि त, श्रम बेचेर खान तयार छ नि त। तर यत्रो दमन सहँदा पनि अरूलाई लुट्छु है, यो देशको सीमा खोला नाला बेच्छु त कहिले भन्दैन नि। कति महान छ, कति महानता छ यो विचारमा कि यो समुदायमा, यो समुदायको श्रम, संस्कृति, सभ्यता, परम्परा कति महान छ। तर राज्यका शासकहरू किन बुझ्दैनन्? अचम्मित छु, म पनि अचम्मित छु। जुन समुदाय कसैले बुझेर खाँदैन। तपाईहरुको जुन, अब हामी कार्यक्रमको अन्तिम क्षणतिर आइपुगेका छौँ, तपाईहरुको जुन यो मोर्चा छ थारुवान एउटा चाहिँ मोर्चा, तपाईहरुको राष्ट्रिय मोर्चाको तपाई संयोजक हुनुहुन्छ, यसभित्र चाहिँ अब कुनै दलको पृष्ठपोषक मात्रै गर्ने, आफ्नो मुद्दा, पहिचानको मुद्दालाई, थरुवाट स्वायत्तताको मुद्दालाई चाहिँ नबोक्ने नेताहरू तपाईहरु सँगसँगै हुनुहुन्छ? यो हामी जेल परिसकेपछि 42 महिना थरुवाट आन्दोलन, थरुवाटका माग मुद्दाहरू, थरुवाटका एजेन्डाहरू, थरुवाटको एजेन्डा, थरुवाटको माग मुद्दामा सहयोग गर्ने आदिवासीहरू, जनजातिहरू, दलित, मुस्लिम, मधेसीहरू, इभन बाहुन क्षेत्रीका साथीहरूको बीचमा संवाद हुन पाएन, छलफल हुन पाएन। टिकापुर घटना कसरी घट्यो, यो घटनाको निकास के हुन सक्छ, बिग्रिएको सद्भावलाई कसरी मजबुत बनाउने, यो 42 महिना कसैले सोच्दैन हाम्रो लागि। स्वतन्त्र ढंगले कसैले सोच्न सोचिसकेपछि हामी जेलबाट निस्केपछि हामी प्रयास गर्यौं र 6 महिनाको तयारीपछि हामी गत साल टिकापुरमा सम्मेलन गर्यौं र करिब 50,000 आम नागरिकको सहभागितामा त्यो सम्मेलन सम्पन्न भयो र हामी मोर्चा बनायौं। यो मोर्चामा आबद्ध केही साथीहरू कांग्रेसको हुनुहुन्छ, केही कम्युनिस्ट पार्टीका पनि हुनुहुन्छ, यसमा हुनुहुन्छ। तर हामी नेतृत्व पंक्ति कुनै पार्टीसँग आबद्ध छैनौं, सम्बद्ध छैनौं, कुनै पार्टीको झोला बोक्न तयार छैनौं। हामी हाम्रो आन्दोलन, हाम्रो एजेन्डा ठीक छ, हामीले उठाएका माग मुद्दाहरू सही छ, त्यो अन्तर्राष्ट्रिय जगतले पनि भन्छ। नेपालको कसैले भन्न स्थित छैन थारूले उठाएको गलत माग छ। थारूले परेको अन्याय मान्ने रेशम चौधरी लगायतलाई फोकटमा झुट्टा मुद्दा लगाएर जेल कोस्ने षड्यन्त्रकारीहरूको विरुद्धमा थारूले उठाएको आवाज ठीक छ भन्ने कुरा मलाई लाग्छ धेरैको छ। त्यसकारण यो मोर्चामा पनि अरु पार्टीमा आबद्ध केही साथीहरू हुनुहुन्छ, तर मलाई लाग्दैन उहाँहरूले त्यो पार्टीको एजेन्डा बोकेर हाम्रो मोर्चामा आउनु भएको छैन। प्रेम तामाङ सोध्दै हुनुहुन्छ कि यो पहिचान त सबै अटाउने, सबैले न्याय पाउने, सबैलाई सबैको संस्कार संस्कृति उत्तिकै प्यारो लाग्ने एउटा संस्कृति हो यो पहिचान भनेको। तर पहिचानलाई चाहिँ साम्प्रदायिकतातिर लगेर जोडिहाल्छ। यो पहिचान र साम्प्रदायिकता बीचको दूरी के हुँदा चाहिँ साम्प्रदायिक हुने, के नहुँदा पहिचान हुने भन्ने एउटा चाहिँ दूरी चाहिँ कसरी खडा हुन्छ र पहिचानको मुद्दा उठाउनेलाई चाहिँ साम्प्रदायिक दाग लगाइहालिन्छ? महाकाली, टनकपुर, कोशी, गण्डक बेच्नेहरूलाई जबसम्म जेलमा हालिँदैन तबसम्म मगरले उठाएको कुरा, थारूले उठाएको कुरा, आदिवासी जनजातिले, लिम्बूले उठाएको, नेवारले उठाएको कुनै पनि मुद्दालाई, जायज मुद्दालाई यिनीहरू साम्प्रदायिक भन्नेवाला छन्। एक, नेपालको जंगल काटेर सखाप बनाउने तस्करहरूलाई जबसम्म ठेगान लगाइदैन, जबसम्म यो देशमा भ्रष्टाचार गरेर अकुर सम्पत्ति कमाउने दलालहरू, माफियाहरूलाई सत्ताबाट च्युत गरिँदैन तबसम्म यो आरोप लागिराख्दैन। यसको चोचो मोचो मिलाएर यो मगरले उठाएको चाहिँ अलिअलि 2-4 जना मगरहरू क्याबिनेटमा भएको कारणले यो चाहिँ साम्प्रदायिक होइन, थारूहरू चाहिँ 1 जना क्याबिनेटमा छैन, त्यसै यो साम्प्रदायिक भन्दिदा आरोप लागिहाल्छ। यसरी चोचो मिचो मिलाएर के भन्दा साम्प्रदायिक हुन्छ, के भन्दा सद्भाव मजबुत हुन्छ, यो चोचो मोचो मिलाएर हुने चिज होइन।
यो सैद्धान्तिक चिज हो, यो बुझ्ने कुरा हो, अनुभूति गर्ने कुरा हो, सबले सबलाई माया गर्ने, सबले सबलाई सम्मान गर्ने नारा हो। वसन्तले लेख्नु भएको छ 5 राज्य संयन्त्र थरोट आन्दोलनलाई जुन टिकापुरमा विस्फोट भयो त्यसलाई राजनीतिक भन्दा आपराधिक बनाउन खोजेको छ। यस्तो अवस्थामा यसलाई राजनीतिक रूपमा सम्बोधन गर्ने वातावरण अहिले कतिको सहज देख्नु भएको छ? सहज छैन। क्रान्ति सहजबाट सुतेर दाल भात खाएर, दूध भात खाएर, मजाले पचाएर, फुलमाला लगाएर क्रान्ति कहीँ सम्पन्न भएको छैन। अस्ति मात्रै देख्यौँ हामी, टिकापुर नजाउँ, अस्ति मात्रै देख्यौँ हामी खोकनामा आफ्नो सभ्यता, संस्कृति, पहिचान, आफ्नो धरोहर, आफ्नो त्यो भूमि संरक्षण हुनुपर्छ भनेर जनताहरू खोकनामा नारा के लगाएको थिए। विद्या श्रेष्ठलाई मर्न हुने गरी खेतमै कुटियो, अस्त्रु ग्यास छोडियो। यहाँ त के हुन्छ? स्वार्थ, भ्रष्टाचार, तस्कर, कमिसन तन्त्र, त्यो राष्ट्रघाती चरित्र छोप्नका लागि यो भनिदिन्छ के गर्ने। त्यसकारण सहज छैन, अझै कठिन दिन आउनेछ। यिनले हामीलाई दमन गर्नेछन्, अझै धेरैले झुट्टा मुद्दा लगाउनेछन्, अझै धेरै ठाउँमा यिनले जातीय सद्भाव बिगार्ने नाउँमा हामीमाथि दमन गर्नेछन्, तर प्रचार हाम्रा विरुद्ध गर्नेछन्। यो त स्वाभाविक कुरा हो। त्यसो उहाँलाई म के भन्छु भने फुलमाला लगाएर, दही दुध खाएर, कोठामा मजाले सोफामा सुतेर क्रान्ति कहिले भएको छैन, हुँदैन। अब हामी अन्तिम प्रश्न सायद तपाईँ 42 महिना जेल बस्दा 2वटा पुस्तक पनि लेख्नु भएछ, सेक्स, वार एन्ड जेल भन्ने र एक्सन इन जेल भन्ने 2 पुस्तक। एउटा पुस्तक कृष्णराज सर्वहारीले सम्पादन गर्नुभएको रहेछ भने अर्को चाहिँ हाम्रो उन्नति चौधरीले सम्पादन गर्नुभएको रहेछ। त्यस्तै तपाईँले जेलमा धेरै पुस्तकहरू पनि पढे भन्नुभएको थियो। त्यसमध्ये तपाईँलाई चाहिँ नेपालको सबै संविधानहरू चाहिँ मैले खाएँ पनि भन्नुभएको थियो। राजतन्त्रदेखि यो शासकहरूको इतिहास पनि पढेँ भन्नुहुन्थ्यो। र त्यस्तै तपाईँले चाहिँ यो मार्क्सको प्राय किताबहरू पुँजीका 5वटा अध्याय पुरै पढ्नुभयो भन्नुभयो। यति धेरै अध्ययन पनि गर्नुभएको रहेछ। अब आजको दिन तपाईँले काठमाडौँमा रेशमलाल चौधरी लगायत 11 जनालाई रिहाई गर्नको लागि लबिङ स्वरूप गोलमेज सम्मेलन आजकै दिन राख्ने योजना पनि बनाउनु भएको रहेछ। त्यो कोरोनाको कारणले सम्भव भएन। आन्दोलन कसरी अगाडि बढ्ला? अब भर्चुअल रूपले नै अगाडि बढ्ला? यसै गरी कोरोना महामारी सधैँ रहिरहेको छ, मलाई लाग्दैन। एक न एक दिन यसको निकास हुन्छ। कोरोनाका कारण यो विशाल पेन्डेमिक, मलाई लाग्छ यो सदा रहने कुरा होइन। यसको पनि एक दिन कुनै न कुनै विधि प्रक्रियाबाट यो पनि निराकरण होला, समाधान होला। तर यही कोरोनाका बहाना पारेर कहिले राष्ट्रवादी चरित्रको नाउँमा, कहिले नक्सा प्रकाशनको नाउँमा भ्रष्टाचारीलाई जोगाउने, तस्करलाई जोगाउने, प्रधानमन्त्रीको वरिपरि भ्रष्टाचारीलाई जम्मा गरेर देश लुट्ने, जबसम्म शासकहरू रहिराख्छन् तबसम्म आन्दोलन चाहिँ रोकिँदैन। आन्दोलनको स्वरूप यस्तै हुन्छ, म अहिले भन्न सक्ने अवस्था छैन। किनकि हामीले 2 महिना अगाडि काठमाडौँमा पत्रकार सम्मेलन गरेर असोज 3 गतेसम्मको हाम्रो मात्रै होइन, फरवर्ड, लिम्बुवान, खम्बुवान, नेवा, तामाङ, सालिङ, मगरात, मधेसी, मुस्लिम, दलितहरूको संयुक्त आन्दोलन हामीले 2 महिना अगाडि क्लियर गरिसकेका थियौँ। घोषणा पनि गऱ्यौँ, 2-4वटा सामने प्रचारात्मक कार्यक्रम पनि गऱ्यौँ, आन्तरिक तयारी पनि गऱ्यौँ। तर पछिल्लो समय यो कोरोना बढ्दै गएपछि अलिकति हामीले यो प्राकृतिक महामारीलाई यो मध्यनजर गरेर अहिले चाहिँ कार्यक्रमहरूको शेड्युल, भर्चुअल टकहरू, भर्चुअल सेमिनारहरू, भर्चुअल ठुल्ठुला मिटिङहरू, अरू विचार गोष्ठीहरू भइरहेको छ। र अहिलेको सन्दर्भलाई के जोडौँ भने
अहिलेको सन्दर्भमा यति नै गर्न सकिन्छ, यति नै गर्यौँ हामी। तर आन्दोलन हामी तयार छौँ। आन्दोलनको विकल्प छैन। आन्दोलन नगरिकन हामी माथि लागेको कालो धब्बा, झुट्टा मुद्दा, मान्य रेशम चौधरीहरू जेलबाट छुट्छन् मलाई लाग्दैन। यिनीहरू छोड्ने पक्षमा छैन। बरु अझै धेरै झुट्टा मुद्दा लगाएर अझै केही मान्छेले जेल हाल्न चाहन्छन्। कतिखेर न्यू पाउन झुट्टा मुद्दा लगाइदिउँ अनि जेल हालिदिउँ, त्यही सर्ला भनेर कहिले धाक देखाउँछन्, कहिले धम्की दिन्छन्, कहिले के गर्छन्। यिनको खेलै यस्तै हो। षड्यन्त्रकारीहरू, अपराधीहरू योभन्दा अरू जान्दैनन्। त्यसकारण मलाई लाग्छ तपाईँले मेरो किताबको सन्दर्भ उठाउनु भयो, अध्ययनको सवाल उठाउनु भयो। हो, सत्य हो। आजको दिनमा असली कम्युनिस्ट कहीँ पाइँदैन। नेपालमा भएको जम्मै कम्युनिस्ट पार्टीहरू तथाकथित नवसामन्त हुन्। यिनीहरू तथाकथित कम्युनिस्टहरू नवसामन्त नयाँ राजाको रूपमा उदयमान भएका छन्। कङ्ग्रेस प्रतिपक्ष हो कि राजनीतिक दल हो कि होइन, मर्या छ कि जिउँदैछ थाहै पाइँदैन। यिनले नगर्दा, यिनले देश लुट्दा हामी सङ्गठित रूपमा आवाज उठाउने हाम्रो पनि दायित्व हो। यो देशको गणतन्त्र बाँचोस्, यो देशको लोकतन्त्र बाँचोस्, यो देशको संहिता बाँचोस्, यो देशको पहिचानको मुद्दा बाँचोस्, सबैको सभ्यता संस्कृति समान अवसर पाओस्। यो त हाम्रो नैसर्गिक अधिकार हो, कानुन र संविधानले दिएको अधिकार हो। आन्दोलन रोकिँदैन, आन्दोलन अगाडि बढ्छ। धेरै धन्यवाद लक्ष्मण थारूजी, तपाईँको आजको एकदम क्रान्तिकारी विचारहरूको लागि। आन्दोलन मात्रै होइन, थारू समुदाय 3000 वर्षभन्दा अगाडिदेखि ती ठाउँहरूमा छन् भन्ने कुरा, सिक्कल सेल लगायतका जुन कुराहरू छ, इभिडेन्सेसहरू, त्यसले पनि देखाएको छ। दाङमा थारू समुदायहरू कम्तीमा नि 2000 वर्ष र बढीमा 3 देखि 4000 वर्षदेखि बस्दै आएको भन्ने जस्तो डकुमेन्टेसनहरू पनि हामीले पाएका थियौँ, विदेशी लेखकहरूले लेख्नु भएको। थारू समुदायको भाषा, संस्कार, संस्कृति, गाना बजाना, प्रदर्शनी कला, नाच, वेशभूषा, खानपान हरेक हिसाबले निकै धनी छ, जसलाई कुनै पनि दलालले जग्गा बेचेको जसरी, कुनै नदी बेचेको जसरी बेचेर सिद्ध्याउने, किनेर किन्न सकिने मूल्यमा त्यसलाई नाप्न सकिन्न। त्यो अमूल्य छ। र तपाईहरू जस्तो अभियन्ताले थारू समुदाय र अन्य जनजातिहरूको एउटा विशिष्ट संस्कृति, तपाईको सम्पदा, पहिचान, तपाईको भिजिबल, इन्भिजिबल, टेन्जिबल, इन्टेन्जिबल हेरिटेजेसहरू, सम्पदाहरू जति छन् त्यो पनि बचाउँदै अभियानहरू अगाडि बढोस् भन्ने शुभकामनाका साथ आज तपाईले धेरै लामो समय अझै बहस जाने देखिन्छ, तर हाम्रो झन्नै पाउने 2 घण्टा भइसकेको हुनाले आजको बहसलाई हामी यहीँ रोक्न चाहन्छौँ। अन्तमा केही छुटेको कुरा सौन्दर्य शास्त्रलाई मात्रै जोडेर भन्नु छ भने केही भनिदिनु होला, नत्र भने आज कार्यक्रम यहीँ रोक्नेछौँ। धन्यवाद। अब थारूहरूको कल्चरको बारेमा, खास गरी थारूहरू वैशाखमा एउटा लय, एउटा भाकामा गीत गाउँछ। रोपाइँ गर्दाखेरि अर्को लवज छ। कृष्ण जन्माष्टमीको आफ्नै तपाईँको भाषा संस्कृति छ। के अरे दसैँ तिहारमा अर्कै भाकाको गीतहरू छ, माघीमा अर्कै भाकाको छ, भोज बिहामा गाउने अर्कै भाषाहरू छ। यति धेरै संस्कृति सम्पदा, त्यो परम्पराको धनी छ कि यो समुदाय राज्यले संरक्षण गर्न सकेन। हामी आन्दोलनले संरक्षण गर्ने हो। आन्दोलनले संरक्षण गर्ने वातावरण बनाइसकेको छ। आन्दोलनको बलमा थारूहरूको धेरै चिजहरू अहिले रेकर्डेड छन्, चाहे त्यो तपाईँको सामान्य छोटो छोटो फिल्मको रूपमा होस्, नाटकको रूपमा होस्, स्टेज प्रदर्शनको रूपमा होस्। र थारू समुदाय के चिज आफूलाई बिर्सिनु हुँदैन भने हामीसँग ठुलो शक्ति छ। हामी यो देशको ठुलो ताकत हौँ, ठुलो आर्थिक उत्पादन गर्ने, ठुलो सामाजिक सभ्यता, संस्कार र
सद्भाव निर्माण गर्ने यो समुदाय हो र यो देशको राजनीतिमा ठुलो योगदान दिएको समुदाय हो। त्यसकारण आगामी दिनमा हुने आन्दोलन शहीद हुनको लागि होइन, बाँच्नको लागि हो। कसैले जेल पठाउनको लागि होइन, जेलबाट छुटाउनको लागि हो। कसैले झुट्टा मुद्दा लगाउन होइन, झुट्टा मुद्दाबाट छुटकारा पाउनको लागि हो। कुनै समुदायसँग न्यु खोज्न र जोडी खोज्न जातीय सद्भाव बिगार्नको लागि होइन, नेपालीहरूको विशाल महान एकतालाई अझ मजबुत बनाउने हो। कसैले हेप्नको लागि होइन, सबैले बराबर सम्मान दिनको लागि आन्दोलनको तयारीमा छौँ, आन्दोलनको निरन्तरतामा छौँ। आजको संवादमा तपाईले जसरी क्वेसन सोध्नु तपाईलाई पनि धन्यवाद। हस् त, यति नै कुरा राखेँ अहिलेलाई। हस्, धेरै धन्यवाद प्रणव आकाश, प्रेम तामाङ, बसन्त सापकोटा, शान्ता दुराली लगायत हाम्रो यो टेक्निकल टिममा चाहिँ साथ दिइरहनु हुने भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्दै अब हाम्रो यो कार्यक्रम आज यहीँ टुङ्ग्याउँछौँ र यो समुदायसँग जोडेर थुप्रै विषयमा बहस आवश्यक छ भन्ने महसुस हामीलाई तपाईसँगको बहसले गराएको छ। आगामी दिनमा पनि थारू समुदायको सौन्दर्य शास्त्र, आन्दोलन, इतिहासलाई जोडेर, साहित्य कलालाई जोडेर हामीले बहस गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईहरु माझबाट बिदा हुन्छु। फेरि भेटौँला। हस्त, धन्यवाद।